Chain for Change. नमस्कार सबैजनालाई। आज मिति 2078 साल श्रावण 9 जुलाई 24 शनिबारको दिन परिवर्तनको लागि सञ्जालले प्रोट्र्याक्ट क्लब अफ चारुमती सङ्घको सहकार्य पिस फर्स्टको सहयोग क्युडेक नेपाल सो रिकनेक्सन र चञ्चला मसला उद्योगको साथमा भर्चुअल माध्यमबाट भइरहेको यस शेयर फर बेटर मेन्टल केयर कार्यक्रमको चौथो सेसनमा यहाँहरू सबैजनालाई स्वागत छ। यस कार्यक्रमको सञ्चालिका म रोट्र्याक्ट दिव्या गुरुङको तर्फबाट यहाँहरू सबैजनामा न्यानो अभिवादन। परिवर्तनको लागि सञ्जाल चेन फर चेन्ज 2017 सालमा गैर नाफा र सामाजिक उद्देश्यले सुरुवात गरिएको संस्था हो। यस संस्थाले अपाङ्गता भएका र अपाङ्गता नभएका व्यक्तिहरूको बीचको खाली ठाउँलाई भर्ने काम र समाजमा उनीहरूलाई सशक्त बनाउने काम गर्दछ। तथा रोट्र्याक्ट क्लब अफ चारुमती 2007 फेब्रुअरी 12 का दिन सुरुवात गरिएको थियो। यस संस्थाले आफ्नो सदस्यहरूको प्रोफेसनल र लिडरशिप सिपलाई विकास गर्ने काम र एक अर्कासँग मिलेर काम गर्ने वातावरण बनाउँदछ। शेयर फर बेटर मेन्टल केयर कस्तो कार्यक्रम हो जानौ। शेयर फर बेटर मेन्टल केयर कार्यक्रम मानसिक स्वास्थ्य द्याट इज मेन्टल हेल्थ सम्बन्धी जनचेतना जगाउन गरिएको कार्यक्रम हो। यो कार्यक्रम हामीले जुलाईको पहिलो शनिबारदेखि सुरु गरेका थियौं र आज भने हामी यस कार्यक्रमको चौथो सेसनमा छौं। यस चौथो सेसनमा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज भने हामीलाई सदाझै परिता सिंह म्यामले साथ दिँदै आइरहनु हुनेछ। परिता सिंह म्यामले साइन ल्याङ्ग्वेज ट्रान्सलेटर भई 2008 देखि काम गरी आइरहनु भएको छ र उहाँ क्रिएटिभ ह्यान्ड्स अफ डेफ वुमेन CHDW मा भाइस प्रेसिडेन्टको रूपमा पनि आबद्ध हुनुहुन्छ। यस CHDW संस्थाले महिलाहरूको स्किल्स र नलेजलाई बढाउने काममा मद्दत गर्दछ। तसर्थ यहाँहरूको उत्साहजनक सहभागिता हुनेछ भनी हामीले आशा राखेका छौं। अबको क्रममा परिवर्तनको लागि सञ्जाल चेन फर चेन्जको सचिव राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ताइक्वान्डो खेलाडी रञ्जना धामीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। थ्याङ्क यू सो मच दिव्या गुरुङजी। सुनिराख्नु भएको छ? हजुर म्याम। ओके। विगत 2 सेसनदेखि हामीलाई साथ दिइरहनु भएको म्याम अञ्जना श्रेष्ठज्यू, आज पनि उहाँ रिसोर्स पर्सनको रूपमा हुनुहुन्छ हामी माझ। उहाँलाई स्वागत। साथै यसपालि पनि हामीलाई साइन ल्याङ्ग्वेज ट्रान्सलेसन गरिदिनको लागि उपस्थित हुनुभएको परिता सिंह म्याम र सुक्रान्त मानसिंह सरलाई हार्दिक स्वागत। पिस फर्स्टबाट उपस्थित हुनुभएका रिप्रेजेन्टेटिभहरू, रोट्र्याक्ट क्लबका मेम्बर, चेन्ज फर चेन्जका पदाधिकारीहरू तथा उपस्थित हाम्रो सहभागीहरू, निमन्त्रणलाई स्वीकारी दिएर आउनुहुने सम्पूर्णलाई म रञ्जना धामी, परिवर्तनको लागि सञ्जाल चेन फर चेन्जको सचिव
तथा सबै आयोजक संस्थाहरूको तर्फबाट न्यानो अभिवादन तथा स्वागतम स्वागतम स्वागतम। थ्याङ्क यू। धन्यवाद म्याम। अब भने चाहिँ हाम्रो गेस्ट स्पिकरलाई बोलाउँ। गेस्ट स्पिकरको रूपमा आज पनि हामीसँग अञ्जना श्रेष्ठ म्याम हुनुहुन्छ। अञ्जना श्रेष्ठज्यू मानसिक स्वास्थ्य, मेन्टल हेल्थ र साइकोसोसियल काउन्सिलिङ क्षेत्रमा स्वतन्त्र सल्लाहकारको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले विगत केही वर्षदेखि विभिन्न यस क्षेत्रहरूमा योगदान पुर्याउँदै आउनुभएको छ। क्षेत्रहरू लाइक ड्रग एन्ड अल्कोहल काउन्सिलिङ सेमिनार वर्कसप्सहरू गराउँदै आइरहनु भएको छ। यस क्षेत्रहरूमा योगदान पुर्याउँदै आइरहनु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। म्याम, द फ्लोर इज अल योर्स। उहाँको हेलो आउने भयो नि त छोरा मेरो भिडियो। हेलो हजुर म्याम, छोरा सुन्नुभयो है? हजुर। मेरो भिडियो यो हैन भिडियो। एउटा नोटिस चाहिँ सबै पार्टिसिपेन्ट्सहरू प्लिज म्युटमा बसिदिनु होला र जो पार्टिसिपेन्ट्सहरू चाहिँ आफ्नो डिभाइसको नेमबाट आउनु भएको छ प्लिज त्यसलाई चेन्ज गरिदिनु होला, आफ्नो नाममा चेन्ज गरिदिनु होला। नमस्कार। यस इभेन्टको सम्पूर्ण अर्गनाइजर टिम्स लगायत आजको यस सेसनमा हामीसँग जोडिनुभएका सम्पूर्ण पार्टिसिपेन्टहरूमा म काउन्सिलर अञ्जना श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार। हामी विगत 2 सातादेखि सँगै रहिरहेका छौँ र आज तेस्रो साताको सेसनमा हामी आज बसिरहेका छौँ। आशा छ हजुरहरूले पहिलाको सेसन चाहिँ यस सेसनमा पनि मलाई सुनेर र हजुरहरूले पनि नयाँ नयाँ मलाई कुराहरू सेयरिङ गरेर यो सेसनलाई पनि अझ राम्रो बनाउनुहुन्छ भन्ने चाहिँ आशा लिएको छु। टाइमको पाबन्दीले गर्दा म चाहिँ धेरै लामो कुरा नगरेर सेसनमै जान चाहन्छु। सुनिराख्नु भएको छ है? हजुर सुनिरहेछ म्याम। हजुर, आजको हाम्रो सेसनको टपिक्स रहेको छ काउन्सिलिङ फर मेन्टल वेलबिङ। विगत हामीले 2 हप्ता चाहिँ हामीले मेन्टल हेल्थ भनेको के हो र यसको इफेक्टहरू के हुनसक्छ, सिम्पटम्सहरू के हो भन्ने। हजुर मैले इन्टरप्ट गर्न चाहे। हजुर हुन्छ भन्नुहोस्। चाहिँ शो भइरहेको छैन स्लाइड। एकैछिन है। एकैछिन पर्नु है।
हेलो हजुर म्याम भयो भयो हजुर भयो है फुल स्क्रिनमा गर्न सक्नुहुन्छ भने फुल स्क्रिनमा गर्दाखेरि त्यो च्याट बक्स हेर्न नहुने हुँदो रहेछ के त्यो घरि गर्ने घरि ए हस् स्योर हस् ल ओके हाम्रो आजको टपिक चाहिँ छ काउन्सिलिङ फर मेन्टल वेलबिङ अघि हामी कुरा गरिरहेको थियौँ विगत केही 2 हप्तादेखि हामीले मेन्टल हेल्थ सम्बन्धी कुराहरू गऱ्यौँ त्यसको प्रोसेसहरू त्यसको सिम्पटम्सहरू के ट्रिटमेन्टहरू गर्न सक्छौँ भन्ने त्यसै गरी डिप्रेसन स्ट्रेस र एन्जाइटीका पनि कुराहरू गऱ्यौँ हामी लास्ट विकमा भने आज हामीले चाहिँ अब यसरी विभिन्न मेन्टल मेन्टल डिसअर्डरहरू हुँदा र साथसाथै अरू विभिन्न प्रब्लम्सहरू हामीलाई हुँदाखेरि चाहिँ काउन्सिलिङ गर्न जानुपर्छ वा पर्दैन र कुन अवस्थामा कस्तो परिस्थितिमा काउन्सिलरकोमा हामी पुग्नुपर्छ भन्ने कुराहरू र काउन्सिलिङले गर्दाखेरि एउटा प्रब्लमबाट सफर भएको व्यक्तिलाई कतिको हदसम्म चाहिँ राम्रो हुन्छ र यसले इफेक्टिभ रूपमा काम गर्छ भन्ने कुराहरू चाहिँ आज हामी डिस्कस गर्न गइरहेछौँ टु वे प्रोसेस मबाट पनि सेयरिङ र साथसाथै तपाईँहरूबाट पनि केही कुराहरू चाहिँ हामी सेयरिङ गरेर एक अर्कालाई चाहिँ सिक्ने र सिकाउने चाहिँ रहनेछ ओके ओके व्हाट इज काउन्सिलिङ काउन्सिलिङ भनेको हजुरहरूलाई चाहिँ के लाग्छ होला वा हजुरहरूले कतिको यसबारेमा चाहिँ जानकारी पाउनु भएको छ मलाई लाग्छ यो यहाँ पार्टिसिपेन्टहरुमा पनि थुप्रैजना काउन्सिलिङ सेक्टरमा रहनु भएको छ काउन्सिलिङ गरिरहनु भएको छ आफ्नो फिल्डमा आफ्नोले सक्दो चाहिँ यो फिल्डलाई चाहिँ राम्रो बनाउने र हेल्प गरिराख्नु भएको छ यहाँहरु मध्ये कसैले चाहिँ काउन्सिलिङ भनेको के हो भन्ने कुरा चाहिँ अलिकति आफ्नो नलेज शेयरिङ गरिदिनु भए चाहिँ हुन्छ च्याटबाट गर्नुभयो पनि हुन्छ अब बोल्नु भए पनि हुन्छ म भन्नु म्याम हुन्छ हुन्छ काउन्सिलिङ भनेको चाहिँ एउटा टु वे प्रोसेस हो हैन यसमा चाहिँ सेवाग्राही र काउन्सिलर बीच चाहिँ भावनात्मक सम्बन्धमा रहेर कुराकानी छलफलहरू गरिन्छ यसमा आर्थिक सहयोगहरू हुँदैन हैन यो गोप्य रूपमा एक अर्का बीच गोप्यता र कायम राख्दै गरिन्छ साउन्ड आछ हजुर आको छ यही नै हो म्याम हजुर अरु कोही हुनुहुन्छ कि हजुर उहाँको कुरालाई के एड गर्ने अरु कोही उहाँले भने जस्तै यो चाहिँ दुई सेवा लिने र दिने बीचको सम्बन्ध हो जसमा चाहिँ एउटा सिपमा आधारित रहेर उहाँको सेवा लिने व्यक्तिको समस्या समाधानको लागि चाहिँ सहयोग गर्ने एउटा प्रक्रिया हो हजुर डेफिनेटली यो एउटा चाहिँ टु वे प्रोसेस हो हैन जहाँ चाहिँ दुईजना व्यक्ति चाहिँ एउटा समस्या भएको र एउटा चाहिँ समस्यालाई समाधान गर्नको लागि हेल्प गर्ने व्यक्ति रहेको हुन्छ एउटा भनौँ न एउटा पर्टिकुलर एरियामा जहाँ चाहिँ कोही पनि अरु व्यक्ति हुँदैन जसले चाहिँ अरु कुराहरू उहाँहरूको कुरा सुन्नुहुन्न एउटा कन्फिडेन्शियलिटी रूपमा चाहिँ एउटा हेल्प गर्ने एउटा प्रोसेस हो यो चाहिँ इन्टरेक्सन प्रोसेस हो यो चाहिँ अब हामी यो अलिकति यसमा यो चीजलाई भनौँ न काउन्सिलिङ भनेको के हो भन्ने कुरालाई चाहिँ अलि राम्रोसँग बुझ्नको लागि एउटा चाहिँ एउटा ब्रेनस्टर्मिङ जस्तो एउटा कुरा गरौँ हामीले यहाँ चाहिँ भनेको छ कि लेट्स आइडेन्टिफाई वेदर इट इज ट्रू अर फल्स यसमा चाहिँ अब कुन चाहिँ ट्रू हो कुन चाहिँ फल्स हो हामी आफ्नो विचारमा चाहिँ भनौँ है के पनि छैन च्याटबाट गर्नु भए पनि हुन्छ ल ओके काउन्सिलिङ इज अ प्लान्ड इन्टरेक्सन बिट्विन काउन्सिलर एन्ड क्लाइन्ट रे यो तपाईहरुलाई सही लाग्छ या गलत लाग्छ हो तपाईहरुको विचारमा के हो यो सही हो या गलत हो यो र किन हो सही र किन हजुर कसले भन्नुभएको उहाँले प्लिज यसलाई चाहिँ किन ट्रू हो चाहिँ भन्नु
काउन्सिलिङ भन्ने बित्तिकै इट्स सिस्टमेटिक प्रोसेस, एउटा प्लान्ड इन्टरेक्सन। अब सेसनमा बस्ने भनिसकेपछि हामीले पहिला अपोइन्टमेन्ट फिक्स गर्नेदेखि लिएर होइन चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो हामीले कोही साथीभाइसँग अथवा परिवारको सदस्यहरूसँग कुरा सेयर गर्ने भनेको चाहिँ इट्स नट कि त्यो प्लान्ड वेमा हुँदैन नि त होइन। हामीले के प्रब्लम छ हामीले टु फिल आवर सेल्फ लाइक हामीले आफूले आफूलाई चाहिँ लाइट बनाउनको लागि सेयर गर्छौँ भने हामीले प्रोफेसनल हेल्पर मतलब प्रोफेसनल मेन्टल हेल्थ प्रोफेसनल साइकोसोसियल काउन्सिलर त्यस्तो बेला हामीलाई चाहिन्छ। जस्तो बेला जुन बेला चाहिँ हामीलाई अलिकति मानसिक रूपमा अथवा भावनात्मक रूपमा हामीलाई गाह्रो भइरहेको हुन्छ होइन। त्यही भएर यो चाहिँ प्लान्ड वेमा गरिन्छ कि सिस्टमेटिक वेमा। त्यही भएर हजुरले भनेको एकदम सही हो। यो काउन्सिलिङ एउटा चाहिँ प्लान, हामीले चाहिँ बिना प्लानिङ चाहिँ यो यतिकै झट्ट गएर चाहिँ गरिँदैन यो कुराहरू। भनौँ जति व्यक्तिलाई सफर भइरहेको कुरा, जब व्यक्तिले जुन कुराहरूले चाहिँ गर्दा गाह्रो भइरहेको छ होइन, मनमा कुरा धेरै भइरहेको हुन्छ, अरू मेन्टली डिस्टर्ब भइरहेको छ, त्यो कुरा बिना प्लान चाहिँ हामी गरिँदैन काउन्सिलिङमा चाहिँ। हजुरले भनेपछि एउटा सिस्टमेटिक वेमा चाहिँ काउन्सिलरसँग टाइम मिलाएर चाहिँ गरिएको इन्टरेक्सन हो। त्यही भएर चाहिँ यो चाहिँ ट्रु हो है। अब अर्को छ डोन्ट टु जज एन्ड क्रिटिसाइज टु क्लाइन्ट। यो ट्रु हो कि फल्स हो हजुरहरूको विचारमा? फल्स। यो पनि ट्रु हो म्याम। फल्स हो नि हजुर। ल अब जसले ट्रु भन्नुभएको छ उहाँले कि ट्रु किन लाग्छ त्यो भन्नुहोस्। जसले फल्स भन्नुभएको छ उहाँले चाहिँ फल्स कि त हो, दुईजनाले चाहिँ भन्नुहोस् है आफ्नो विचार। पढिदिनुहुन्छ डोन्ट टु जज एन्ड क्रिटिसाइज द क्लाइन्ट। यस द्याट्स ट्रु। हजुर किन ट्रु जस्तो? हजुर किनकि अब हामीले एउटा हेल्पर हामीसँग क्लाइन्ट किन काउन्सिलिङमा सेसनमा बस्न आउँछ त भन्दाखेरि उसलाई गाह्रो भइरहेको हुन्छ, उसलाई अप्ठ्यारो भइरहेको हुन्छ, उसलाई त कसैले कुरा सुनिदियोस् भन्ने छ नि त। प्रोफेसनली हामी एउटा काउन्सिलर भएर काम गर्न थालिसकेपछि एउटा त्यो काउन्सिलिङको एउटा प्रिन्सिपल एउटा इथिक्स भित्रै पर्छ कि हामी नन जजमेन्टल हुनुपर्छ। हामीले चाहिँ लाइक क्रिटिसाइज यो तिमी सही हो तिमी गलत हो भन्नु भन्दा पनि एभ्री प्रब्लम हेज इट्स ओन सल्युसन। हामीले चाहिँ उसलाई चाहिँ ब्लाइन्ड स्पटलाई देखाइदिने हो नि त बिङ अ काउन्सिलर। त्यही भएर हामीले चाहिँ नन जजमेन्टल एटिट्युड चाहिँ हुनुपर्ने हुन्छ हाम्रो। हजुर। अनि जसले चाहिँ सही हो भन्नुभयो कि तपाईँले सही हो भन्नु, जसले चाहिँ गलत हो भन्नुभएको छ उहाँले चाहिँ भन्नु त? उहाँले नै भनिसक्नु भयो एन्सर, त्यही त हो नि। त्यही त हो नि। तर यहाँ क्वेसनमा चाहिँ के थियो भन्दाखेरि काउन्सिलिङ इज डन टु जज एन्ड क्रिटिसाइज द क्लाइन्ट भन्ने छ। अघि साथीले भन्नु उहाँले चाहिँ के नन जजमेन्टल हुनुपर्छ भनेर होइन। द्याट्स ट्रु। काउन्सिलर चाहिँ जहिले पनि नन जजमेन्टल चाहिँ हुनैपर्छ। तर यहाँ चाहिँ मैले चाहिँ के भनेको छैन, काउन्सिलिङ इज डन टु जज एन्ड क्रिटिसाइज। काउन्सिलिङ चाहिँ एउटा क्लाइन्टलाई चाहिँ जज गर्न र उसलाई चाहिँ क्रिटिसाइज गर्नको लागि चाहिँ गरिन्छ भनेर मैले भनेको छु। त्यही भएर चाहिँ यो चाहिँ फल्स हो होइन। किन मैले यदि नन जजमेन्टल डु नट क्रिटिसाइज द क्लाइन्ट भनेको भए डेफिनेटली यो ट्रु हुन्थ्यो। तर मैले चाहिँ काउन्सिलिङ चाहिँ क्वेसन पनि क्लियरली त्यहाँ नआएको पनि हुनसक्छ, त्यसले गर्दा पनि होइन। त्यो ठिकै छ, त्यो आफ्नो त जस्ट उहाँले भन्नुभएको कुरा पनि ठिक हो। किनभने मलाई के भन्नुभयो भने डोन्ट जज एन्ड क्रिटिसाइज द क्लाइन्ट भन्नुभयो नि त। भनेको मैले चाहिँ काउन्सिलिङ इज डन ठिक, त्यही त भनेको मैले जस्ट तपाईँ सुन्नमा र मैले भन्नमा ऊ भएको छ। तर तपाईँको कुरा चाहिँ सही चाहिँ हो है, नन जजमेन्टलको कुराहरू ल्याउनु भएको छ त्यो वेमा चाहिँ तपाईँको चाहिँ ठिकै हो। अर्को छ काउन्सिलिङ इज अ स्पेशल कम्युनिकेटिङ स्किल। यो चाहिँ ट्रु हो कि फल्स हो हजुरहरूको विचारमा? यो चाहिँ ट्रु हो म्याम। किनभने यसमा चाहिँ एउटा स्किल नभइकन काउन्सिलिङ गर्नै सकिँदैन। किनभने हामीले भित्र जो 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 सेवाग्राही हुनुहुन्छ उहाँहरूको भित्रको कुरा निकाल्नुपर्छ, जो एकै पटकमा नहुन सक्छ। त्यसलाई पटक पटक हामीले विभिन्न टुल्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ ट्रु जस्तो लाग्छ मलाई चाहिँ। हजुर हजुर। अब यहाँ च्याटमा पनि आउँदैछ ट्रु फल्स होइन यस भनेर। अब डेफिनेटली यो एउटा चाहिँ यो पनि के हो, स्पेशल कम्युनिकेटिङ स्किल हो होइन। बिना स्किल यो पनि ट्रु नै हो। काउन्सिलिङ बिना कम्युनिकेटिङ स्किल नभइकन चाहिँ यो गर्न सकिँदैन। यसमा चाहिँ एकदमै राम्रो किसिमको स्किल चाहिँ हुनुपर्छ कम्युनिकेट गर्न। जेनरली हामी डे टु डे लाइफमा चाहिँ सबैले सबैसँग कम्युनिकेट गरिरहेको हुन्छौँ होइन। कुनै न कुनै माध्यमको बाट चाहिँ एक अर्कालाई आफ्नो फिलिङ्सहरू आफ्नो आफूलाई के भइरहेछ र अरूलाई के भइरहेछ कुरा हामी सुन्छौँ सुनाउँछौँ। त्यो पनि एक किसिमको कम्युनिकेसन
नै हो तर काउन्सिलिङमा चाहिँ डे टु डे लाइफमा हामीले साथीभाइ प्यारेन्ट्सहरूसँग गर्नुभन्दा चाहिँ अलि बिल्कुलै नयाँ भनौँ न अलि बढी स्किलहरू चाहिँ प्रयोग गर्नुपर्छ र त्यसमा चाहिँ एउटा स्पेसल कम्युनिकेटिङ स्किलहरू चाहिँ जान्नु नै पर्छ त्यहाँ विभिन्न कम्युनिकेटिङ स्किलहरू जस्तै एक्टिभ लिसनिङहरू पेसेन्स हुनुपर्ने पोलाइटनेस हुनुपर्ने होइन रुट यो विभिन्न चाहिँ यी स्किलहरूभित्र चाहिँ आउँछ अर्को छ टु काउन्सिलिङ इज टु गिभ एडभाइस अर्डर कमान्ड टु सल्भ द प्रब्लम इज इट ट्रु अर फल्स काउन्सिलिङ एउटा कमान्ड दिने हजुर एडभाइस अर्डर दिने प्रोसेस हो यो फल्स हो हजुर किन फल्स होला अर्डर दिन मिल्दैन सेवाग्राहीको इच्छा र आवश्यकता अनुसार आफूले सेवा दिनै पर्ने हुन्छ त्यसैले हजुर डेफिनेटली कमेन्टमा पनि फल्स भनेर लेख्नु भएको छ है डेफिनेटली यो फल्स हो किनभने हामी काउन्सिलिङमा कहिले पनि कमान्ड यो गर त्यो गर होइन यो गर्नै पर्छ भनेर यसरी हामी कमान्ड गर्न मिल्दैन र एडभाइस यो चाहिँ यस्तो गर्नुपर्छ यो गर्यो भने तिमीलाई यस्तो फाइदा हुन्छ भनेर एडभाइस पनि गर्न मिल्दैनौँ होइन हामीले जस्ट उहाँलाई चाहिँ एउटा बाटो देखाइदिने हो त्यो जुन प्रब्लमको लागि उहाँहरू आउनु भएको छ त्यो प्रब्लमलाई के कसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ भन्ने कुरा चाहिँ विभिन्न वेहरू चाहिँ हामीले छलफल गर्न सक्छौँ देखाउन सक्छौँ होइन तर त्यो वेमा हिँड्नको लागि चाहिँ त्यो क्लाइन्ट आफै चाहिँ सक्षम हुनुपर्छ र उहाँ आफैले चाहिँ चुज गर्नुपर्छ र अर्डर पनि गर्दैन कि यो गर्नै पर्छ यो यसरी नै जानुपर्छ होइन भनेर हामीले चाहिँ उहाँलाई फोर्स गरेर अर्डर गर्न पनि मिल्दैन र यसरी अर्डर कमान्ड गरेर चाहिँ समस्याको समाधान हुनुभन्दा चाहिँ प्रब्लम सल्भ हुनुभन्दा चाहिँ उल्टो प्रब्लम चाहिँ अझ वर्स हुने चाहिँ चान्सेस चाहिँ बढी हुन सक्छ अर्को छ काउन्सिलिङ इज फर पिपुल हु हेभ नो वान टु टक टु इज इट राइट अर रङ जोसँग कोही पनि बोल्ने जोसँग कोही कुरा सुनाउने मान्छे हुँदैन काउन्सिलिङ चाहिँ त्यही व्यक्तिको लागि मात्र हो रे फल्स एक्ज्याक्टली किन फल्स होला अब बोल्ने मान्छे त हुन्छ नि तर आफ्नो पीडा सुनाउने मान्छे भित्रको कुरा खोल्ने मान्छे नभएर चाहिँ काउन्सिलर चाहिएको हुन्छ हजुर अब त्यो कोहीसँग बोल्ने समाजमा बसेपछि बोल्ने मान्छे त हुन्छ तर मन खोल्ने मान्छे नहुने हो नि त समस्या हजुर डेफिनेटली हजुरले भन्ने कुरा एकदमै राइट हो है हामीसँग दिनभरि भनौँ न डेली फ्रम बर्थ टु टिल डेटसम्म होइन जन्मेदेखि मृत्युसम्म हामीसँग एकअर्कासँग बोल्नको लागि चाहिँ हामीसँग कम्युनिकेट गर्नको लागि चाहिँ जति पनि मान्छेहरू छ हाम्रो नियर एन्ड डियर वान्स वरिपरि साथीसँगै जो पनि कलेज जहाँ जान्छौँ हामी त्यहाँ व्यक्ति भेट्छौँ न हामीले कुरा गर्न होइन तर हाम्रो आफ्नो व्यक्तिगत कुरा जुन चिजले चाहिँ हामीलाई पिरोलिरहेको हुन्छ हामीलाई चाहिँ प्रब्लम भइरहेको बेलामा जुन कुराले चाहिँ हामीले भित्रभित्र खाइरहेको हुन्छ होइन त्यो कुराहरू सुन्ने चाहिँ व्यक्ति चाहिँ प्राय कमै हुन्छ होइन त्यही भएर चाहिँ यो काउन्सिलिङ चाहिँ सबै त्यो जोसँग कुरा गर्ने मान्छे छैन त्योलाई मात्र भनेर चाहिँ होइन सबैजनालाई सबै व्यक्तिसँग त कुरा सुन्ने मान्छे छ नि होइन प्रब्लम त सबैलाई हुने हो नि सर्टेन योसँग यति हजार जस्तो कि हामी यो फेसबुककै कुरा गरौँ यति फलोवर्स छ यति फ्रेन्ड्स छ भनेर कि त्यत्रो थाउजन्ड फ्रेन्ड्स भएको उसलाई समस्या नहुने हो त जसको चाहिँ फ्रेन्ड कम लिस्टमा कम छ उसलाई समस्या हुने हो त होइन नि होइन अघि भने चाहिँ हामी कुरा पनि अस्ति कपिल सरले पनि भन्नुभयो कुरा अब हामी फिल्टर गरेर गर्छौँ कसलाई कति भन्ने भनेर होइन सबै कुरा हामी सबैसँग चाहिँ सबै सेयरिङ गर्दैनौँ इभन आमा बुवासँग पनि हामी 100% कुरा गर्दैनौँ हामीले के भइरहेछ भने उहाँले पनि हामीसँग गर्दैनौँ होइन र त्यसरी साथीहरूसँग सिब्लिङ्सहरूसँग पनि सबै कुराहरू चाहिँ हामी ओपन अप चाहिँ प्राय चाहिँ कमै हुन्छौँ र काउन्सिलिङ प्रोसेसमा चाहिँ हामी जुन कुरा अरूलाई नभनेको हुन्छ अरूलाई नसुनाएको हुन्छ होइन सुनाउनु गाह्रो भइरहेको हुन्छ नसकेको हुन्छ त्यो कुरा चाहिँ काउन्सिलिङमा चाहिँ हामी गर्न सक्छौँ सो इट इज फर एभ्री वान है यो काउन्सिलिङ चाहिँ सबै व्यक्तिलाई चाहिँ हो एन्ड काउन्सिलिङ इज द प्रोसेस अफ एसिस्टिङ क्लाइन्ट इज इट ट्रु अर फल्स ट्रु है डेफिनेटली यो पनि ट्रु हो एउटा एज अ क्लाइन्टलाई चाहिँ जो चाहिँ प्रब्लममा पर्नु भएको छ जसले चाहिँ प्रब्लम फेस गरिराख्नु भएको छ उहाँलाई चाहिँ हेल्प गर्नु यसलाई सपोर्ट गर्नु आफूले सक्दो उहाँलाई चाहिँ त्यो प्रब्लमबाट बाहिर ल्याउनु नै एउटा काउन्सिलिङ प्रोसेस हो र एउटा काउन्सिलरको चाहिँ एउटा ड्युटी वा धर्म नै यही नै हो है एउटा प्रब्लमबाट बाहिर निकालेर व्यक्तिलाई चाहिँ हेल्दी लाइफ चाहिँ जिउनको लागि चाहिँ उत्प्रेरित गरेर एउटा ह्याप्पी लाइफ दिनु भनौँ न त्यो नै एउटा काउन्सिलिङको प्रोसेस हो
ओके, अब यसलाई चाहिँ म समराइज गरेर काउन्सिलिङ इज अ प्रोफेसनल हेल्प है। एउटा अघि नै भनेपछि हामीले काउन्सिलिङ भनौँ पहिलादेखि एन्सियन्ट टाइमदेखि नै हामीले काउन्सिलिङ एक अर्काले गर्दै आएका छौँ है। हाम्रो अग्रजहरूले सिब्लिङ्सहरूले हामीले एक अर्काले गरिरहेको हुन्छ कि कुनै हाम्रो समस्या पर्दाखेरि यस्तो भएको छ उस्तो भएको छ भनेर उहाँहरूले चाहिँ आफ्नो एक्सपिरियन्स आफ्नो विजडम अनुसार चाहिँ हामीलाई प्रब्लम सल्भ गर्नको लागि चाहिँ हामीलाई एडभाइसहरू दिनुहुन्छ होइन प्राय पहिला चाहिँ। तर सोसाइटी जति एडभान्स हुँदै गयो त्यति नै चाहिँ के हुँदै गयो भन्दा प्रब्लम पनि त्यति एडभान्स हुँदै गयो होइन। नयाँ नयाँ समस्याहरू आएर नयाँ नयाँ समस्याहरू समाधान गर्नको लागि चाहिँ पहिलाको एल्डर पिपुलहरूले जुन हामीलाई भन्नुभएको थियो उहाँहरू एक्सपिरियन्स चाहिँ अहिले काम नलागेको अवस्था छ। किनभने त्यो जमानामा अर्कै किसिमको थियो भने अहिलेको समय भनेको अर्कै भइसक्यो होइन। त्यही भएर चाहिँ त्यो एक्सपिरियन्सले पनि कति ठाउँमा काम गरिरहेको हुँदैन। त्यही भएर त्यतिखेर त्यो बेलामा जुन बेलामा चाहिँ एल्डर्सहरूको एडभाइस र विजडम जुन काउन्सिलिङ हुन्छ उहाँ त्यो काम नगर्दाखेरि त्यतिखेर चाहिँ हामीलाई प्रोफेसनल काउन्सिलरको जरुरत हुन्छ। जुन व्यक्तिले चाहिँ हामीले प्रोफेसनली रूपमा चाहिँ विभिन्न नलेजहरूको थ्रु चाहिँ हामीलाई चाहिँ प्रेजेन्ट कन्डिसनमा चाहिँ अहिलेको उसमा चाहिँ के कस्तो समस्याहरू छ त्यसलाई चाहिँ समाधान गर्नुको लागि चाहिँ हेल्प गर्छ है। काउन्सिलिङ इज द प्रोफेसनल हेल्प गिभन टु द पिपुल है अर सपोर्ट, जहाँ चाहिँ एउटा प्रब्लम सल्भ गर्ने हेल्प गर्छ। स्किलहरू विभिन्न कम्युनिकेटिङ स्किल वा विभिन्न हामीले कोपिङ स्किल्सहरू चाहिँ सिकाउनुहुन्छ त्यहाँ, जसले गर्दा चाहिँ हामीले चाहिँ आफ्नो प्रब्लमबाट चाहिँ ओभरकम गर्न चाहिँ हेल्प गरेको हुन्छ। र कम्युनिकेट कसरी गर्ने एक अर्काले कम्युनिकेसन चाहिँ यदि गर्न सकेनौँ र जहाँ चाहिँ प्रपर कम्युनिकेसन भएन भने चाहिँ त्यहाँ चाहिँ प्रब्लम एकदमै सानो प्रब्लम पनि ठुलो हुँदै जान्छ यदि कम्युनिकेट गर्न सकेनौँ भने चाहिँ। यदि अन टाइम हामीले चाहिँ आफूलाई भइरहेको कुराहरू आफूलाई भइरहेको समस्याहरू केही छ भने अन टाइम कोहीलाई चाहिँ हामीले ट्रस्ट वर्दी पर्सनलाई कम्युनिकेट गर्न सक्यो भने त्यो समस्या चाहिँ सानो हुँदै भनौँ न आफ्नो लाइफबाट चाहिँ हटाउनु पनि सक्छ। त्यही भएर चाहिँ प्रपर कम्युनिकेसन चाहिँ एकदमै जरुरी छ। अब विशेष गरी काउन्सिलिङमा चाहिँ के इन्भल्भ हुन्छ भने एउटा अघि नै कुरा गर्न सकियौँ हामीले होइन, हजुरहरूले पनि भनिसक्नु। एउटा काउन्सिलर हुन्छ, यसमा एउटा काउन्सिलिङ हुन्छ र एउटा इन्भाइरोमेन्टल सेटिङ हुन्छ। जस्तै एउटा काउन्सिलर अघि भने जसले चाहिँ हेल्प गरिन्छ, जो व्यक्तिलाई प्रब्लम भएको छ त्यो व्यक्तिलाई हेल्प गर्ने मान्छे काउन्सिलर हो भने काउन्सिली भनेको चाहिँ वा जो व्यक्ति चाहिँ हेल्प सिकर हुन्छ, जसलाई चाहिँ समस्याको समाधानको लागि चाहिँ कसैको सहयोग चाहिन्छ, सपोर्ट चाहिन्छ, जो चाहिँ हेल्पको लागि गएको हुन्छ काउन्सिलरको भने त्यसलाई चाहिँ काउन्सिलिङ भन्ने वर्ड चाहिँ युज गरिन्छ काउन्सिलिङ सेटिङमा भने। अर्को चाहिँ काउन्सिलिङ इन्भाइरोमेन्ट हुनु एकदमै इम्पोर्टेन्ट छ। बिना काउन्सिलिङ सेटिङ चाहिँ हामीले काउन्सिलरकोमा आफ्नो कुराहरू चाहिँ खोल्न सक्दैनौँ। जस्तो कि कतिजना अब हामी आफै पनि हुनु कति प्रब्लमहरू भइरहेको हुन्छ मनमा, तर हामी त्यो कुराहरू जहाँ पनि त्यहीँ सेयरिङ गर्छौँ त। जस्तै हो हल्लामा कोही जात्रामा गएको छ भने त्यो आफ्नो मनमा भएको कुराहरू त्यो जात्रामा गएर एकदम बाजा साजा बजेर त्यहाँ हामी गएर खोल्न सक्छौँ त। काहीँ अब म्युजिक ड्याङ ड्याङ बजिरहेछ भने त्यहाँ गएर हामीले सेयरिङ गर्न सक्छौँ त? डेफिनेटली सक्दैन होइन। त्यही भएर चाहिँ एउटा प्रपर इन्भाइरोमेन्ट सेटिङ चाहिँ हुनु जरुरी छ, जहाँ चाहिँ एकदमै क्लाइन्टलाई चाहिँ आफ्नो कुरा खोलौँ र खोल्नमा पनि सजिलो होस् र जहाँ चाहिँ उसलाई चाहिँ एउटा सेक्योर फिलिङ होस् कि मैले यहाँ कुरा गर्दा चाहिँ मेरो मनलाई चाहिँ आनन्द हुन्छ होइन, मैले मनको कुरा खोल्न सक्छु र अरू कसैले पनि मेरो मनको कुरा सुन्दैन एक्सेप्ट काउन्सिलर भन्ने एउटा जबसम्म उसले ट्रस्ट गेन गर्दै र जबसम्म उसले सेक्योर फिलिङ्सहरू आउँदैन तबसम्म हामीले चाहिँ जुन पाइ त्यही सेटिङ्समा चाहिँ इन्भाइरोमेन्टमा चाहिँ कुराहरू गर्न सकिँदैन एउटा क्लाइन्टले। चाहिँ भएर चाहिँ इन्भाइरोमेन्टल सेटिङ वा काउन्सिलिङ इन्भाइरोमेन्ट चाहिँ हुनु एकदमै इम्पोर्टेन्ट छ। अब हामी काउन्सिलरकोमा किन जान्छौँ त? व्यक्ति एउटा काउन्सिलिङकोमा किन पुग्न सक्छ होला त हजुरहरूको विचारमा? सेवा त सेवा लिने के को लागि सेवा लिने? लुगा किन जाने हो कि के सेवा? कुन किसिमको सेवा लिन? सेवा त हरेक किसिमको हुन्छ होइन, आफ्नो मनको भावनाहरू व्यक्त गर्न। हजुर डेफिनेटली हाम्रो मनको भावनाहरू होइन, जो चाहिँ हामी अघि नै कुरा गऱ्यौँ, जो हामीले चाहिँ आफ्नो साथी सङ्गी होइन प्यारेन्ट्सहरू इभन आफ्नो हस्बेन्डलाई पनि भन्न नसकेको कुरा, छोराछोरीलाई भन्न नसकेको कुराहरू चाहिँ जसले चाहिँ आफूलाई भित्रभित्र खाइरहेको हुन्छ त्यस्तो कुराहरू चाहिँ पोखाउनको लागि होइन सेयरिङ गर्नको लागि चाहिँ हामी काउन्सिलिङकोमा चाहिँ जान्छौँ।
के बिना कुनै प्रब्लम हामी काउन्सिलरकोमा जान्छौँ होला त, पुग्छौँ होला त, वा त्यति जाँदैनौँ होइन? प्रब्लमै कोही पनि अब यत्तिकै कुरा गर्न भनौँ न, अब हो हल्ला गर्न यत्तिकै बिनासितैको त्यो नचाहिने कुराहरू गर्न चाहिँ प्रायः चाहिँ हामी काउन्सिलिङमा जाँदैनौँ होला है सायद। जो व्यक्तिलाई प्रब्लम छ, प्रब्लमेटिक भइरहेछ, उसको डे टु डे लाइफ चाहिँ वर्स भइरहेछ, उसले चाहिँ डेली लाइफ पनि राम्रोसँग ह्यान्डल गर्न सकिरहेछ भने चाहिँ त्यतिखेर चाहिँ व्यक्ति चाहिँ एउटा चाहिँ कहाँ पुग्छ भन्दाखेरि काउन्सिलरकोमा होइन। अब काउन्सिलरकोमा जानुको लागि चाहिँ इस्यु चाहिँ ठुलै हुनुपर्छ भने पनि छैन, छ त छैन नि होइन। एउटै इस्यु पनि एउटै प्रब्लम पनि कोही व्यक्तिलाई के हुनसक्छ त ठुलो हुनसक्छ भने त्यही प्रब्लम कसैको लागि सानो हुनसक्छ होइन। इट डिपेन्ड्स अन पर्सन भनौँ न, मान्छे अनुसार डिपेन्ड हुने भएको कारण चाहिँ जब यति सानो कुरालाई तिमी यहाँ काउन्सिलरमा जानुपर्छ, म यत्रो ठुलो समस्या भएर त यसरी बसिरहेछौँ भनेर चाहिँ हामीले चाहिँ कसैलाई चाहिँ जज गर्न चाहिँ भएन। यो भनौँ न प्रब्लम फेस गरिरहेको मान्छे, किनभने त्यो व्यक्तिलाई चाहिँ त्यो सानो समस्या पनि ठुलै हो नि होइन। उसले किनभने त्यसलाई चाहिँ ओभरकम गर्न सकिरहेछन्, समाधान गर्न सकिरहेको छैन र उसको लाइफ चाहिँ वर्स हुँदै गएको छैन भने त त्यो व्यक्तिलाई त सानो समस्या पनि ठुलै हो नि होइन। त्यही भएर चाहिँ कुनै पनि इस्यु ठुलो र सानो चाहिँ हुँदैन हेल्प सिकको लागि चाहिँ होइन। यदि काउन्सिलरको हेल्प सिक गर्नुलाई चाहिँ यो व्यक्ति ठुलै समस्या लिएर जानुपर्छ भने चाहिँ छैन। इभन सानो कुरालाई पनि लिएर हामी जान सक्छौँ है, जसले चाहिँ हामीलाई चाहिँ लाइफलाई चाहिँ अब डिस्ट्रोय गरिरहेछौँ, हाम्रो लाइफलाई चाहिँ नर्मलाइज गर्न यसले चाहिँ बाधा अवरोध गरिरहेछ भने त्यो समस्या लिएर चाहिँ हामी काउन्सिलरमा चाहिँ पुग्न सक्छौँ है। अब काउन्सिलिङकोमा जाँदाखेरि हामी विभिन्न प्रब्लम्सहरू, अघि कुरा प्रब्लम्सहरू थुप्रो हुनसक्छ, जे पनि हुनसक्छ होइन। अब जस्तै रिलेसनसिप्स एउटा भनौँ न नराम्रो भएको रिलेसनसिप प्रब्लम्सहरू हुनसक्छ। अब कोही मान्छे ड्रग्सहरूमा फसेको हुन्छ, ड्रग्स प्रब्लम जे पनि हो, फिनेन्सियल लस। अहिले यो पेन्डेमिकमै भनौँ न कति मान्छेहरू आफ्नो यो स्ट्रेसफुल इभेन्ट्सहरू जति पनि घटेको छ नि होइन, लाइक अब आफ्नो लभ एन्ड डियर वान्सको मृत्यु भएको छ, कसैको जब छैन, पैसा छैन होइन, कतिको अब घरमा भनौँ न अब अनवान्टेड अब नचाहिने एब्युजहरू भाइलेन्सहरू भएको छ होइन। त्यो विभिन्न कारणले गर्दा मान्छेहरूलाई कुनै न कुनै समस्या त भइरहेको छ होइन, समस्या हुनसक्छ हो। जुनसुकै समस्या भए पनि जसले चाहिँ आफूलाई अघि भनेपछि आफ्नो डे टु डे लाइफलाई नर्मलाइज गर्न नसकेको अवस्थामा चाहिँ हामी काउन्सिलरकोमा चाहिँ जान सक्छौँ। र अर्को प्रब्लम भनेको डिफिकल्टी म्यानेजिङ इमोसन्स। यदि हामीले चाहिँ आफ्नो इमोसन्सहरू, आफ्नो लाइफमा आएको विभिन्न इमोसन्सहरूलाई चाहिँ राम्रोसँग समाधान गर्न नसकेको अवस्थामा पनि हामी काउन्सिलरकोमा चाहिँ जान सक्छौँ भने। अर्को छ अघि भने रिलेसनसिप इस्यु यिनीहरूमै आएन। अर्को चाहिँ लो सेल्फ इस्टिम। यदि हामीले चाहिँ आफूलाई चाहिँ एकदम कमजोर ठान्ने भावनाहरू आएको छ र म चाहिँ खत्तम छु, मैले के गर्न सक्ने, आफूलाई चाहिँ डिसलाइक गर्ने होइन, आफूलाई चाहिँ अब माया नगर्ने होइन, एक किसिमको आफूलाई चाहिँ अनप्रायोरिटाइज गर्ने भने चाहिँ प्रायोरिटी नदिने त्यस्तो फिलिङ्सहरू आएको खण्डमा पनि हामीले चाहिँ काउन्सिलरकोमा चाहिँ हेल्प सिक गर्न जरुरी छ। र त्यो प्रब्लमहरू आफूलाई कतिको आफ्नो लाइफमा, आफ्नो माइन्डमा अब भनौँ आफ्नो जीवनमा कतिको असर गरिरहेछ भन्ने कुराहरू पनि त्यसले डिटरमाइन गर्छ। एक दुई दिनको मात्र हो, एक दुई दिन मात्र त्यस्तो असर गरिरहेछ भने इट डजन्ट म्याटर होइन। यो एक अब टाइम अनुसार यो हिल पनि हुनसक्छ। यदि यस्तो प्रब्लमहरू चाहिँ लङ पिरियडसम्म होइन, एक दुई महिना वा वर्षौँ वर्ष पनि रहिरह्यो र अघि भनेको जस्तै लाइफलाई नै हामीले चाहिँ स्मुथली रन गर्न सकेनौँ, इच एन्ड एभ्री लाइफको यो पाथमा चाहिँ त्यो डिस्टर्ब गरिरहेको छ भने डेफिनेटली त्यो इन सच सिचुएसन वी निड हेल्प एन्ड वी हेभ टु सिक अ प्रोफेसनल काउन्सिलिङ है। त्यतिखेर चाहिँ हामीले चाहिँ प्रोफेसनल काउन्सिलरको चाहिँ हेल्प सिक गर्नु जरुरी छ। अब काउन्सिलरकोमा त गयौँ है, अघि भने हामी इन्भाइरोमेन्टको कुरा भने। अब एउटा काउन्सिलिङ इन्भाइरोमेन्ट चाहिँ कस्तो हुनुपर्छ भनेर काउन्सिलिङ इन्भाइरोमेन्ट एउटा यस्तो इन्भाइरोमेन्ट हो। यहाँ एउटा स्लोगन के लेखेको छ भने यु आर इन अ सेफ प्लेस टु स्पिल द टी रे होइन। काउन्सिलिङ इन्भाइरोमेन्ट सेटिङ जब हामी काउन्सिलरकोमा जान्छौँ, उहाँको अफिसमा पुग्छौँ, त्यतिखेर हामी चाहिँ एउटा सेफ प्लेसमा पुगेको हुन्छ जहाँ चाहिँ हामीले मनको कुराहरू चाहिँ पोखाउनुको लागि चाहिँ सक्छौँ कि। जस्तो कि अघि भने हामीले जहाँ पनि त्यही आफ्नो मनको कुराहरू
पखाउन सक्दैनौँ हैन। काउन्सिलरको रुम नै वा काउन्सिलिङ सेटिङ नै त्यस्तो इन्भाइरोमेन्ट नै त्यस्तो प्लेस हो जहाँ चाहिँ हामीले कसैको अगाडि कसैलाई नभनेको मनको कुराहरू चाहिँ हामी बेफिक्री चाहिँ त्यहाँ चाहिँ हामी पोखाउन सक्छौँ है। अर्को एउटा यहाँ पिक्चरमा के देखेछ, एकदम क्वाइट प्लेस, एकदम वेल भेन्टिलेटेड रुम देखाएको छ यो पिक्चरमा हैन। यसको मतलब के भन्दाखेरि इन्भाइरोमेन्ट, काउन्सिलिङ इन्भाइरोमेन्ट एकदमै निट एन्ड क्लिन, एकदम फोहोरहरू यताउता भनौँ न फ्याँकिएको हुनु भएन, किन जसले गर्दा डिस्ट्र्याक्सन हुनसक्छ होइन। काउन्सिलरलाई चाहिँ अब कुराहरू सुन्न पनि गाह्रो हुन्छ र क्लाइन्टलाई पनि आफ्नो मनको कुराहरू भन्न गाह्रो हुन्छ। त्यस्तो फोहोर भएको ठाउँमा उसलाई त्यो चिजले चाहिँ उसलाई डिस्टर्ब गर्न सक्छ होइन। त्यही भएर चाहिँ रुम एकदम राम्रो हुनुपर्छ, जहाँ चाहिँ एकदम हावा एकदम इजिली पास हुनु पर्यो। र काउन्सिलिङ इन्भाइरोमेन्टमा जाँदा, काउन्सिलरमा जाँदाखेरि एउटा वार्म वेलकमिङ पनि हुनु पर्यो होइन। काउन्सिलर चाहिँ एकदम राम्रोसँग ग्रिट गर्न सक्नु पर्यो, ग्रिटिङ इन्भाइरोमेन्ट हुनु पर्यो। त्यहाँ चाहिँ वार्म, जहाँ चाहिँ वेलकमिङ चाहिँ राम्रो भएन, जहाँ चाहिँ आए पनि आओस् नआए पनि नआओस् भन्ने एक किसिमको फिलिङ्स उसले फिल गर्न थाल्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ व्यक्तिले चाहिँ आफ्नो कुराहरू इजिली चाहिँ राख्न सक्दैन। अर्को चाहिँ कम्फोर्टेबल हुनु पर्यो होइन। बस्दाखेरि अब त्यहाँ कुरा गर्दाखेरि पनि क्लाइन्टलाई चाहिँ एकदम आनन्द कम्फोर्ट हुनु चाहिँ जरुरी हुन्छ इन्भाइरोमेन्ट चाहिँ। यदि बस्दा पनि अब त्यहाँ बसिरहँदा पनि डिस्कम्फोर्ट भएको छ भने त्यतिखेर हामीले भन्न चाहेको कुराहरू पनि भन्न सक्दैनौँ। र अर्को चाहिँ त्यो ठाउँ चाहिँ डिस्ट्र्याक्सन हुनु भएन होइन, जहाँ जस्तो कि विभिन्न लाइटहरूको कारण डिस्ट्र्याक्ट हुनु भएन। कोठामा अब झिलिबिली बत्तीहरू राखेको छ, पेन्टिङहरू पनि त्यही किसिमको राखेको छ भने त्यसले गर्दा पनि त्यो क्लाइन्टलाई चाहिँ डिस्ट्र्याक्ट हुनसक्छ कुराहरू भन्नुको लागि। त्यही भएर चाहिँ डिस्ट्र्याक्सन हुनु भएन, एकदम सिम्पल एकदम तर राम्रो हेर्दा चिटिक्क परेको वेल भेन्टिलेटेड त्यस्तो रुम चाहिँ हुनु पर्यो। अर्को छ समवेयर यु निड प्राइभेसी एन्ड कन्फिडेन्सियालिटी होइन। एउटा रुम चाहिँ प्राइभेट हुनु पर्यो, जहाँ चाहिँ बाहिरको व्यक्ति नहोस् र बाहिरको व्यक्तिले चाहिँ त्यो कुरा नसुनोस् होइन। जो चाहिँ क्लाइन्टको एउटा फियर हुन्छ कि सुरुमै काउन्सिलरकोमा जाने कि नजाने भनेर मान्छेले एउटा कन्फिडेन्सियालिटीको फियरले गर्दा पनि काउन्सिलरकोमा जान हिचकिचाइरहेको हुन्छ भन्ने। अर्को चाहिँ जजमेन्टको कारणले मलाई जज गर्ने हो कि त्यो काउन्सिलर भन्ने एउटा फियरले गर्दा पनि काउन्सिलरकोमा चाहिँ नगएको हुन्छौँ होइन व्यक्तिहरू। हामी जाँदैनौँ डेफिनेटली त्यस्तो भएको बेला है। म गयो भने यस्तो यस्तो भन्छ, यसरी जज गर्छ, मेरो कुरा सबैलाई भनिदिन्छ। मैले काउन्सिलरमा गयो भने मेरो कुरा सबै मेरो बुवा आमा भनौँ जति पनि मेरो रिलेटिभ्सहरू हुनुहुन्छ उहाँहरूले थाहा पाउनुहुन्छ। सो आई डोन्ट वान्ट टु गो देयर भन्ने एउटा फिलिङ्स आयो भने त्यहाँ चाहिँ काउन्सिलरकोमा जाने चान्सेस कम हुन्छ। त्यही भएर कन्फिडेन्सियालिटी पनि हुनु पर्यो। र अर्को छ नन थ्रेटनिङ इन्भाइरोमेन्ट। र काउन्सिलरकोमा जाँदाखेरि त्यो इन्भाइरोमेन्ट त्यस्तो हुनु पर्यो कि जहाँ चाहिँ एउटा थ्रेटनिङ इन्भाइरोमेन्ट हुनु भएन कि तर्साउने, ल त्यो भन्नै पर्छ, यस्तो गर्नै पर्छ, नभने यति नभनेसम्म यहाँ जान पाउँदैन भन्ने एक किसिमको त्यहाँ चाहिँ डर त्रास देखाउने इन्भाइरोमेन्ट पनि हुनु भएन है। एउटा एकदम रिल्याक्स र कम्फोर्टेबल जोन चाहिँ हुनुपर्छ। अर्को चाहिँ काउन्सिलरको इन्भाइरोमेन्टमा चाहिँ वा काउन्सिलर र क्लाइन्टको बिचमा एउटा केयरिङ, वार्म एन्ड पिसफुल इन्भाइरोमेन्ट चाहिँ हुनु जरुरी छ। यहाँसम्म बुझ्नु भयो नि है हजुरहरूले? हेलो हजुर बुझ्यो म्याम। हजुर यहाँसम्म के त्यो पोइन्टमा मात्रै एकचोटि भनिदिनुहुन्छ हजुरले? सुरुमा इन्भाइरोमेन्ट मलाई यो स्क्रिनबाट म दृष्टिबिन हुँ, त्यही भएर मलाई यो हेर्न गाह्रो भइरहेछ। अनि एउटा चाहिँ हजुर एउटा चाहिँ हजुर वेलकमिङ इन्भाइरोमेन्ट हुनु पर्यो, जहाँ चाहिँ अब ग्रिटिङ्स राउन्ड हुनु पर्यो होइन। अब आउँदाखेरि पनि हजुर वेलकमिङ भनेर मात्रै लेख्नु भयो भने बुझिन्छ होला। हजुर अर्को चाहिँ कम्फोर्टेबल, हजुर अर्को चाहिँ नन थ्रेटनिङ, हजुर अनि वार्म, यो केयरफुल पिसफुल इन्भाइरोमेन्ट। ए हस् म्याम, अब त्यसपछि हजुर अगाडि बढ्दै जानु भएपछि म हुन्छ गर्छु। हुन्छ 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 अनि हजुर हस् म्याम। हस्। अर्को छ अब हामीले चाहिँ अघि प्रब्लम भएन, सुरुमा प्रब्लम भइसके बिना प्रब्लम हामी काउन्सिलरमा चाहिँ पुग्दैनौँ होइन। सुरुमा प्रब्लम हुनु जरुरी छ। प्रब्लम भइसकेपछि हामी काउन्सिलरकोमा पुग्छौँ र काउन्सिलरकोमा पुग्दाखेरि इन्भाइरोमेन्ट पनि त्यही किसिमको हुनु पर्यो, जहाँ चाहिँ हामीले कुरा गर्न गइरहेको हुन्छ त्यो कुरा चाहिँ खोल्नलाई चाहिँ इजी होस् होइन। इन्भाइरोमेन्ट फेरि एकदम
ऊ भनौँ न एकदम नराम्रो इन्भाइरोमेन्टमा चाहिँ हामी कसैले पनि आफ्नो मनको कुराहरू भन्न गाह्रो हुन्छ र गर्न सक्दैन। त्यही भएर इन्भाइरोमेन्ट चाहिँ राम्रो हुनु पर्यो। अर्को कुरा राम्रो भन्नाले मात्रै एकदम चिटिक्क परेको पनि होइन है, त्यो हामी इभन एउटा रुखको मुनि पनि गर्न सक्छौँ जहाँ चाहिँ कोही पनि मान्छे नहोस् होइन। एउटा नेचुरल ब्युटीसँग रमाउँदै पनि दुईजना बसेर पनि हामी त्यहाँ पनि काउन्सिलिङ गर्न सक्छौँ। एउटा सेटिङ एउटा रुमभित्रै एउटा बााउन्ड्री यो भनौँ एउटा सर्टेन उसमै बसेर चाहिँ गर्नुपर्छ भन्ने पनि छैन है। अघि भनेपछि एउटा एक अर्कालाई चाहिँ त्यहाँ पिस कम्फर्ट जोन चाहिँ हुनु पर्यो, कन्फिडेन्सियालिटी चाहिँ। अर्को अब प्रोफेसनल रिलेसनसिप एन्ड कम्युनिकेसन है। अर्को थर्ड भनेको प्रोफेसनल रिलेसनसिप र कम्युनिकेसन चाहिँ हुनु एकदमै जरुरी छ। अघि भने हामीले काउन्सिलिङ जसले पनि गरिरहेछौँ है, एकअर्काले हामीले घरमा सधैँभरि एकअर्काले गरि नै रहेको हुन्छौँ कि कुनै न कुनै प्रब्लमै यस्तो उस्तो भनेर। तर प्रोफेसनल काउन्सिलिङ र प्रोफेसनल रिलेसनसिप चाहिँ लिटल बिट डिफ्रेन्ट फ्रम द्याट है। त्योभन्दा अलिकति डिफ्रेन्ट हुन्छ। हामी डे टु डे लाइफमा चाहिँ हाम्रो रिलेटिभ्सहरूले चाहिँ गर्ने काउन्सिलिङ, हाम्रो सिब्लिङ्सहरूले गर्ने काउन्सिलिङ भनेको इट्स अघि भने एडभाइस गिभिङ नै हुन्छ, आफ्नो नलेजको थ्रु विजडमको थ्रु गरेर हुन्छ होइन। त्यो भनेको अब एकदम बिना कुनै काउन्सिलिङ स्किलहरू चाहिँ प्रयोग गरेर गरिएको हुन्छ। तर प्रोफेसनल काउन्सिलिङमा चाहिँ त्यस्तो हुँदैन। यहाँ एउटा स्लो उसमा मैले के लेखेको छु भन्दाखेरि most people do not listen with the intent to understand, they listen with the intent to reply। हाम्रो अहिलेको समयमा मान्छेहरूसँग के छैन भन्दाखेरि टाइम छैन। के को लागि टाइम छैन भन्दा टु लिसन समबडी अर टु अन्डरस्ट्यान्ड समबडी। कसैको कुराहरू सुन्नको लागि टाइम छैन र कसैको समस्या चाहिँ बुझ्नको लागि चाहिँ हामीसँग टाइम छैन। किन टाइम छैन भन्दाखेरि बिकज वी एभ्रीबडी आर इन्गेज अर बिजी इन युजिङ मोबाइल्स होइन, अब सोसियल नेटवर्क्स होइन। हामी विभिन्न इन्टरनेटमा चाहिँ हामी बिजी छौँ कि प्रायः जसो अहिलेको सिनेरियोमा चाहिँ होइन। सबैको हातमा चाहिँ मोबाइल छ, सबैको पहुँचमा इन्टरनेट छ। त्यही भएर चाहिँ सबैजना त्यसमै बिजी हुन्छौँ कि हामीले। घरमा 5 जना छ भने 5 जना आफ्नो आफ्नो ग्याजेट लिएर बसेको हुन्छ, तर एक अर्काको कुरा हामी सुन्नलाई चाहिँ त्यहाँ कान पनि छैन, फुर्सद पनि छैन होइन। त्यही भएर चाहिँ प्रायः मान्छेहरू चाहिँ कसैको कुरा चाहिँ बुझ्नको लागि चाहिँ सुन्दैनौँ कि, तर जस्ट रिप्लाई गर्नको लागि उसले भन्ने मान्छेले कुरा भन्न सकेको हुँदैन, त्यो कुराको चाहिँ जवाफ फ्याट्ट दिनुको लागि चाहिँ हामी प्रायः चाहिँ सुन्छौँ भएको कुराहरू चाहिँ। बट इन काउन्सिलिङ इट इज क्वाइट डिफ्रेन्ट है। यो चाहिँ काउन्सिलिङमा ठ्याक्क अपोजिट। किनभने काउन्सिलिङमा चाहिँ वी हेभ टु लिसन मोर देन वी टक है। हामी बोल्नु भन्दा चाहिँ हामी प्रायः बढी चाहिँ हामी सुन्नुपर्छ, सुनिन्छ पनि होइन, सुन्नु नै पर्छ र सुन्ने काम चाहिँ काउन्सिलरले चाहिँ प्राय त्यहाँ गरिएको हुन्छ। त्यही भएको कारणले चाहिँ काउन्सिलरकोमा चाहिँ हामी प्रब्लम भएको व्यक्तिहरू चाहिँ पुग्ने कारण पनि त्यही हो। किनभने उहाँको कुराहरू सुन्ने मान्छे त त्यो व्यक्तिले चाहिँ काउन्सिलरलाई मात्र देखेको हुन्छ नि होइन, जसले चाहिँ कुराहरू अरूको अगाडि भन्न नसकेको अवस्थामा चाहिँ। अब यहाँ एउटा पिक्चरमा पनि के गरिएको छ, एउटा एकदम माइन्डमा चाहिँ एकदम धेरै कुरा खेलेको व्यक्ति काउन्सिलरमा पुग्नु भएको छ र उहाँले चाहिँ एकदम त्यसलाई चाहिँ सिस्टमेटिक रूपमा एकदम राम्रो तरिकाले चाहिँ आफ्नो त्यो कुरालाई चाहिँ आफ्नो उसमा माइन्डमा चाहिँ सेटअप गरिएको छ होइन, जसले गर्दा चाहिँ उहाँले चाहिँ त्यो प्रब्लम के हो र कसरी सल्भ गर्ने भन्ने कुराहरू त्यहाँबाट निकाल्न सकोस् भनेर। र अर्को काउन्सिलिङ सेटिङमा चाहिँ एउटा एडल्ट काउन्सिलरले चाहिँ एउटा भनौँ न एउटा ओल्ड एजको काउन्सिलर चाहिँ एउटा एडल्ट मान्छेलाई चाहिँ कन्सोल गरिराख्नु भएको छ, रोइराख्नु भएको छ उहाँ कुनै आफ्नो पीडा सुनाएर होइन। त्यो रिलेसनसिप चाहिँ देखाउँछ यसमा चाहिँ। र प्रोफेसनल रिलेसनसिपमा चाहिँ हामीले चाहिँ बााउन्ड्रिजहरू सेट गर्न जरुरी छ। भनौँ न यहाँसम्म चाहिँ मैले उ गर्ने, योभन्दा अगाडि चाहिँ म नजाने है क्लाइन्टको अगाडि चाहिँ। के भइरहेछ कन्डिसन कसो? अब जस्तो कि अब काउन्सिलिङ प्रोफेसनल रिलेसनमा चाहिँ हामीले चाहिँ अब क्लाइन्ट र काउन्सिलरको बिचमा चाहिँ अफेयरहरू हुनु भएन होइन, बिहेभ गर्न भनौँ न नपाएन। त्यहाँ भनौँ न काउन्सिलिङ गरिराख्नु भएको छ, एउटा क्लाइन्ट हुनुहुन्छ आफ्नो भने त्यहाँ चाहिँ अफेयर चलाएर हिँड्ने त्यो पनि गर्नु भएन। किनभने आफ्नो इथिक्सभित्र रहेर चाहिँ काम गर्नु जरुरी छ होइन प्रोफेसनल रिलेसनमा। यो सिटिङ पोजिसनमा बस्दा पनि काउन्सिलरमा एक किसिमले चाहिँ हामी एकदम क्लोज पनि बस्नु भएन, एकदम सर्टेन डिस्टेन्स चाहिँ हुनु जरुरी छ त्यो प्रोफेसनल रिलेसनसिपमा। एकदम टाढा भन्दा पनि एकदम टचिङ नै नहुने होइन कि सर्टेन त्यहाँ चाहिँ अब त्यस्तै सिचुएसनहरू क्रिएट भएको खण्डमा चाहिँ एउटा
कन्सल्ट गर्नलाई चाहिँ आफ्नो हात चाहिँ क्लाइन्टसम्म चाहिँ पुग्ने चाहिँ त्यसरी त्यो डिस्टेन्समा चाहिँ हामी बस्न चाहिँ सक्छौँ है। र कहिलेकाहीँ चाहिँ हामी काउन्सिलिङ सेटिङमा कस्तो पाउँछ जस्तै मेल काउन्सिलर छ र फिमेल क्लाइन्ट छ भने चाहिँ त्यतिखेर अब क्लाइन्ट चाहिँ एकदम हुनु न अब विप गरिरहेछ रोइराख्नु भएको छ भने उहाँलाई कहीँ कतै दुखिरहेछ भने त्यतिखेर अब त्यो काउन्सिलरले त्यो क्लाइन्टलाई छुनलाई पनि त्यहाँ चाहिँ अब उहाँको स्वीकृति लिनु जरुरी रहेछ किनभने एउटा अपोजिट सेक्स भयो होइन सबै कल्चरमा चाहिँ एउटै किसिमले हेर्ने भन्ने हुँदैन होइन कल्चर अनुसार पनि त्यो कुरालाई चाहिँ सेट गरेको हुन्छ त्यही भएर त्यो कुराहरू पनि हामीले एकदमै प्रोफेसनल रिलेसनसिपमा चाहिँ एकदमै ख्याल गर्नु जरुरी छ। र अर्को कुरा काउन्सिलिङ गर्ने बेलामा चाहिँ प्रोफेसनालिटी चाहिँ एकदम मेन्टेन गर्नु नै पर्छ। आफ्नो एकदम चिनेको जानेको आफ्नो रिलेटिभ्सहरूलाई चाहिँ काउन्सिलिङ गर्नु भन्दा चाहिँ नगर्नु नै बेस्ट भनेर चाहिँ भनिएको हुन्छ किनभने त्यतिखेर चाहिँ अब हाम्रो चाहिँ रिलेसनमा बसेको खण्डमा रिलेटिभ्स हुँदाखेरि सबै कुराहरू चाहिँ हामीलाई चाहिँ सेयरिङ चाहिँ गर्नुहुन्न वा गरिँदैन पनि इभन हामी गाउँको खण्डमा पनि त्यो कुराहरू चाहिँ हामी भन्दैनौँ है किनभने देयर इज फियर अफ के हो कन्फिडेन्सियालिटी होइन। यदि मैले भने मेरो कुराहरू सबैजना मेरो वरिपरि हाम्रो नातेदार अब आफ्नो सबैलाई थाहा हुन्छ भनेर फियर हुन्छ त्यही भएर चाहिँ त्यो कुराहरू चाहिँ हामी सेयर गरिन् त्यही भएर चाहिँ प्रोफेसनल रिलेसन चाहिँ हुनैपर्छ नचिनेकै ठाउँमा वा प्रोफेसनली जसले काउन्सिलिङ गरिरहेको हुनुहुन्छ उहाँसँग चाहिँ पुग्नु नै पर्छ। यहाँसम्म बुझ्नु भएको हो। र कम्युनिकेसन गर्ने बेलामा चाहिँ त्यहाँ पनि एकदम अघि भने चाहिँ एकदम पोलाइट हुनु पर्यो वर्ड चाहिँ एकदम अब ठाडो बोली बोल्ने होइन अब एकदम क्लाइन्टलाई चाहिँ धम्काउने घुर्क्याउने वर्डहरू युज गर्नु भएन होइन। अब जस्तै वर्डहरू पनि क्लाइन्टले बुझ्ने भाषाले बोल्नु पर्यो उहाँको उसमा होइन। कहिलेकाहीँ चाहिँ अब क्लाइन्टले भनेको कुरा काउन्सिलरले नबुझेको पनि हुनसक्छ किनभने उहाँले आफ्नै ल्याङ्ग्वेज युज गरिरहेको हुन्छ होइन। वर्डहरू पनि जस्तो कि अहिलेको टिन एजहरूले चाहिँ कति आफ्नै किसिमको वर्डहरू युज गरेको हुन्छ जुन चाहिँ अलिकति एल्डर भएकोलाई त्यो थाहै हुँदैन कि है उहाँहरूको सर्कलमा त्यो वर्डहरू युज भइरहेको हुन्छ तर हामीलाई त्यो थाहा भइरहेको हुँदैन। र त्यस्तो बेलामा चाहिँ भनौँ न काउन्सिलरले चाहिँ उहाँहरूलाई चाहिँ त्यसको मिनिङ चाहिँ सोध्न चाहिँ जरुरी हुन्छ। त्यतिखेर उहाँले चाहिँ त्यो वर्ड युज गरे त्यसले भन्न खोजेको के हो भनेर चाहिँ उहाँबाट चाहिँ क्लियरिफाई भयो भने चाहिँ अझ काउन्सिलर चाहिँ बुझ्न सकिन्छ होइन किनभने सबै वर्डहरू सबैले जान्नुपर्छ भने पनि छैन नि होइन। कहिलेकाहीँ एउटै ल्याङ्ग्वेज पनि दुईजना व्यक्तिले चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ बुझिरहेको हुन्छ अरे के होइन। त्यही भएर चाहिँ त्यो पनि जरुरी हुनुभयो। अर्को छ सिटिङ यो भइहाल्यो सिटिङ एरेन्जमेन्ट स्पेस बिट्विन पिपल एउटा सिटिङ पनि एकदम राम्रो एरेन्जमेन्ट हुनु पर्यो। अनि लर्निङ फ्रम द लुकिङ भनेको एक अर्काले चाहिँ हेरेर त्यहाँ चाहिँ आई कन्ट्याक्ट व्यक्ति कसरी बसेको छ त्यसले पनि इफेक्ट गर्छ कम्युनिकेसनमा। जस्तो कि काउन्सिलिङ अब कतिजना यहाँहरू हुनुहुन्छ काउन्सिलिङ गरिराख्नु भएको कि हामीहरू चाहिँ काउन्सिलिङ गर्दाखेरि क्लाइन्ट भनिरहेको हुन्छ त्यहाँ रोइरहेको हुन्छ हामी चाहिँ एकदम उतार्नु परेर यसो के भन्नु हातहरू यस्तो फैलाएर गरेर हामी चाहिँ बस्छौँ त बस्दैनौँ नि होइन। एक किसिमको त्यहाँ चाहिँ एकदम यसो अलिकति क्लाइन्टलाई सुनेको जस्तो गरेर हामीले चाहिँ फ्रीली एकदम बडीलाई फ्री गरेर चाहिँ हामीले त्यो क्लाइन्टलाई चाहिँ हेरिरहेको हुनुपर्छ। त्यतिखेर चाहिँ होइन उसको टपदेखि बटमसम्म चाहिँ क्लाइन्टलाई चाहिँ देख्नु जरुरी छ। जुन इच एन्ड एभ्री मोमेन्ट चाहिँ हाम्रो काउन्सिलरको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ कि किनभने त्यो बडी ल्याङ्ग्वेजले पनि त्यो के भनिरहेको हुन्छ कि त्यहाँ हुनु पर्दैन कि सबै वर्डले नै क्लियरिफाई गर्छ वर्ड नै चाहिन्छ आफ्नो मनको कुरा व्यक्त हुनुको लागि भन्ने जरुरी छैन होइन। कहिले गेस्चरले पनि त्यो भनेको हुन्छ त्यही भएर गेस्चर हेर्नुको लागि पनि हामीले चाहिँ त्यो बडी ल्याङ्ग्वेजहरू पनि रिड गर्नु चाहिँ जरुरी छ। म्याम यसमा चाहिँ अलिकति मैले केही भन्न चाहे हामी चाहिँ यहाँ भिजुअली इम्पेयर्ड साइकोसोसियल काउन्सिलरहरू पनि छौँ होइन 4-5 छौँ जस्तो लाग्छ मलाई। र हामीले चाहिँ स्पेसली यो लुकिङ जस्ट हजुरले अलि भर्खर कुन म्याम पोइन्ट यो पोइन्टलाई लर्निङ फ्रम लुकिङ अर आई कन्ट्याक्ट हैन गुड आई कन्ट्याक्ट यो बडी ल्याङ्ग्वेज आई कन्ट्याक्ट जेस्चर पोस्चरको कुराहरू भयो नि यसमा चाहिँ हामी भिजुअली इम्पेयर्ड काउन्सिलरहरूले चाहिँ अलि बडी टोन अफ भोइसमा चाहिँ अलि फोकस गर्नुपर्ने हुन्छ। एकदमै डेफिनेटली आफ्नो अघि मैले भने नि विभिन्न व्यक्तिले विभिन्न तरिकाले चाहिँ कम्युनिकेट गरिरहेको हुन्छ होइन। कसैले अब हेर्ने मान्छेले हेरेर गरिरहेको हुन्छ सुन्ने मान्छेले त्यही किसिमको सुन्ने क्यापेसिटी दिएको हुन्छ भगवान्ले होइन। उहाँले चाहिँ अब त्यो आवाजहरू कसरी ट्युन भनौँ न बोलीको अब स्पिड कति छ त्यो पिचहरू कति छ कसरी बोलिएको छ त्यो क्लाइन्टले त्यो शब्दहरू कसरी निकालेको छ
त्यो हावभाव पनि कहिले हावाले पनि त्यो रिफ्लेक्ट गरिरहेको हुन्छ नि त्यहाँ त बडी मुभमेन्ट हुँदाखेरि कसरी त्यो हावाको थ्रोबाट चाहिँ त्यो एउटा म्युजिक साउन्ड त डेफिनेटली निस्किन्छ त्यो चिजहरूलाई पनि रिड गरेर सायद यो भिजुअली इम्पेयर्ड साथीहरूले त्यसरी चाहिँ काउन्सिलिङ गरिराख्नु भएको होला है कतिपय क्लाइन्टहरू चाहिँ फियर अफ बिङ जज्ड होइन म्याम आफूलाई जज गर्छ कि भनेर पनि त्यो आइएम ओके म ठिक छु भनेर देखाउनको लागि पनि उहाँहरू चाहिँ मतलब हुन्छ नि त्यो बडी ल्याङ्ग्वेजहरूमा चाहिँ एकदम कन्सियस ओभर कन्सियस जति हामी हुन्छौँ त्योभन्दा पनि अझ बढी चाहिँ आफूले आफूलाई नर्मल देखाउनको लागि अब त्यस्तो पनि भइरहेको हुन्छ स्पेसली धेरै गाह्रो भइरहेको बेला इन्फेरियोरिटी कम्प्लेक्सको कुराहरू आउँछ त्यहाँनिर होइन म्याम त्यस्तोमा हामीले चाहिँ जस्तो टोन अफ भोइसको भयो अनि अलिकति इमोसनली क्लाइन्टसँग मतलब ऱ्यापोर बिल्डिङमा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मैले चाहिँ त्यस्तो गर्छु म्याम मैले त्यही भएर आफूले जानेको कुरा होइन हजुर हजुर एकदम हजुर हजुरले भनेको एकदम सही कुरा हो ऱ्यापोर्ट बिल्डिङ सुरु अघि नै कुरा आयो हामीले ऱ्यापोर्ट बिल्डिङहरू गर्नुपर्छ होइन ऱ्यापोर्ट नै राम्रोसँग बिल्ड भएको छैन एकअर्कासँग ट्रस्ट नै भएको छैन त्यहाँ एकअर्का विश्वास छैन त्यो कन्फिडेन्सियलिटीको कुरा जुन इथिक्सहरूको कुराहरू छ त्यो कुराहरू सेयरिङ गरेको छैन र त्यो इथिक्सहरूको को माध्यमबाट क्लाइन्टले पहिला काउन्सिलरलाई ट्रस्ट गर्नु पर्यो होइन त्यसपछि क्लाइन्ट चाहिँ नर्मलाइज भनौँ ऊ चाहिँ ओके भएपछि मात्र काउन्सिलिङ प्रोसेस अगाडि जाने हो नि बाई फोर्स कहिले पनि काउन्सिलिङ हुँदैन होइन जबरजस्ती आइसक्यो भन्नै पर्छ भने छ त छैन नि होइन त्यही भएर अघि तपाईँले भन्नुभएको त्यो सबै कुरा चाहिँ एप्लाई चाहिँ हुन्छ नै होइन किन त्यो सबै कुरा चाहिँ त्यो आफ्नो आफ्नो फिल्डबाट कसरी गर्न सकिन्छौँ र त्यो चाहिँ हामीले गर्न चाहिँ पाइन्छ र गर्न सकिन्छौँ है हजुर म्याम एउटा सानो एउटा थपौँ है म्याम यसमा जस्तो कि कहिलेकाहीँ कस्तो हुन्छ भने क्लाइन्टलाई चाहिँ मलाई काउन्सिलिङ चाहिएको छैन भनेर हुन्छ नि त्यस्तो खालको कम्प्लेक्स पनि हुन्छ क्या म्याम अब त्यस्तो खण्डमा चाहिँ उसले झुट बोलिरहेको हुन्छ काउन्सिलरलाई पनि उसले चाहिँ आफ्नो रियालिटी बताउँदैन एकचोटि मात्र बताउँदैन पटक पटक गरेपछि बल्ल हुन्छ त्यतिखेर चाहिँ यो पोस्चरहरू उसको त्यो एक्टिभिटिजहरूलाई चाहिँ एउटा गुड काउन्सिलरले चाहिँ नोटिस गर्नु जस्तो मलाई म्याम डेफिनेटली एकदमै हो है अब जस्तै अघि भने नि जाने बित्तिकै काउन्सिलरका चाहिँ 100% कुरा त सेयरिङ गर्दैन कि कसैले पनि होइन त्यहाँ पनि काउन्सिलरका पनि कति लुकाउने चाहिँ हुन्छ किनभने सबै मान्छेले एकैचोटि ट्रस्ट त गरिँदैन नि होइन मलाई यस्तो भएको छ एउटै सेसनमा सबै त पानी खनाएको जस्तो त खनाउँदैन नै होइन त्यहाँ पनि मान्छेले फिल्टर गरेर भनिरहेको हुन्छ काउन्सिलरलाई पनि मैले कतिसम्म भन्ने के भन्ने भने जब व्यक्तिलाई एकदमै अब त्यसले चाहिँ अब असर गर्यो ल मेरो लाइफै सकिनलाई भन्ने केसम्म ल मलाई भित्रैदेखि इन्साइट आउँदैन नि मलाई एकदमै हेल्प चाहिँ चाहिएको हो भन्ने एउटा फिलिङ नआएसम्म चाहिँ व्यक्तिले ट्रुली सबै कुरा चाहिँ भनिँदैन तब त्यो टाइममा चाहिँ हामीले अलिअलि गेस्चरहरू त्योहरू चाहिँ नोटिस चाहिँ गर्नु जरुरी छ एउटा उसले चाहिँ के भनेको छ भने एउटा कम्युनिकेसन एक्सपर्टहरूले चाहिँ 10% अफ आवर कम्युनिकेसन रिप्रेजेन्ट बाई वर्ड्स रे के भने चाहिँ जस्ट 10% मात्र हामीले वर्डिङद्वारा चाहिँ कम्युनिकेसनहरू चाहिँ यो रिप्रेजेन्ट गरिएको हुन्छ भने 30% चाहिँ साउन्ड जस्तै कि अब अघि भर्बल साउन्डहरू होइन यो ल्याङ्ग्वेजहरू साउन्डको थ्रोबाट चाहिँ त्यो कम्युनिकेट चाहिँ रिसिभ गर्छ वा कम्युनिकेसन चाहिँ गरिएको हुन्छ भने 60% चाहिँ बडी ल्याङ्ग्वेजहरू जस्तै त्यो कम्युनिकेट गर्दा आँखा कता हेरेको छ कसरी बोलेको छ उसले होइन त्यसलाई दिनाइ अब त्यो यत्तिकै भनेको हो कि साँच्चैकै त्यसले समस्या परेर भनेको हो भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ भर परेको चाहिँ हुन्छ यहाँसम्म चाहिँ बुझ्नु भयो नि है हजुर यसमा कसैले एड गर्न चाहनुहुन्छ भने गर्नुभयो हुन्छ अब त्यसपछि हामी चाहिँ के प्रोफेसनल रिलेसनमा पुग्यौँ र कम्युनिकेसन प्रपर कम्युनिकेसन भइसकेपछि अब बल्ल चाहिँ के हुन्छ भन्दाखेरि ट्रिटमेन्टको कुराहरू आउँछ अब ट्रिटमेन्ट प्रोसेसहरू पनि के हुन्छ भन्दाखेरि सबै ट्रिटमेन्टहरू एकदम लामो हुन्छ भन्ने पनि छैन होइन प्रायः काउन्सिलिङमा जाँदाखेरि मान्छेले चाहिँ के हुन्छ अब काउन्सिलिङ इज अ एन्डलेस प्रोसेस होइन यो चाहिँ कहिले पनि सकिँदैन गएपछि गएको गइ गर्नुपर्छ र एकदम एक्सपेन्सिभ हुन्छ भन्ने पनि आम मान्छेमा धारणा छ नि होइन अब यो एकचोटि जाँदाखेरि कति लिने होला कति जानुपर्ने होला पैसा छैन भन्ने त्यो पनि
मान्छेमा चाहिँ विचारहरू छ। त्यही भएर चाहिँ काउन्सिलिङ प्रोसेसहरू एकदमै गएपछि एन्डलेस पनि होइन र एक्सपेन्सिभ पनि छैन है। किन भन्दाखेरि जब चाहिँ व्यक्ति एकदम सफर भइरहेछ, प्रब्लम भइरहेछ, त्यो प्रब्लमले गर्दा उसको लाइफमा कति धेरै चाहिँ भनौँ न समस्याहरू ल्याइसकेका हुन्छ। त्यो समस्याले गर्दा चाहिँ त्यो लाइफमा उसलाई चाहिँ अब घाटा नोक्सान हुने काम भइसकेका हुन्छ नि त होइन, प्रोडक्सनमा, आफ्नो इन्कममा। त्यो हेरिकन चाहिँ अब काउन्सिलिङ प्रोसेसमा जानु त लेस एक्सपेन्सिभ नै हुने भयो होइन। किनभने अब हामी बिरामी हुँदा डक्टरमा चाहिँ के एक्सपेन्सिभ हुन्छ, पैसा बढी जान्छ भनेर नगइकन बसेको होला त? डेफिनेटली होइनौँ होइन। हामी त के भयो कि हस्पिटलमा त जान्छौँ फिजिकल चेकअप गराउन भने, काउन्सिलरमा पनि हामी चाहिँ मेन्टली वा भनौँ मनमा के त्यस्तो कुराहरू छ भने चाहिँ जानु चाहिँ जरुरी छ। र यो कहिलेकाहीँ चाहिँ अब सर्ट पिरियडमा पनि हिल हुनसक्छ भनौँ न, कुनै 1-2 सेसनमा पनि यो सकिन सक्छ। कसैको प्रब्लम इट डिपेन्ड्स अन प्रब्लम है। र थेरापिस्टले चाहिँ अब कस्तो प्रोसेसहरू युज गर्छ त्यसमा पनि भर पर्छ होइन। त्यो कुन केस अनुसार चाहिँ कुनै चाहिँ लामो हुनसक्छ, कुनै अब अलि वर्षौँ दिनमा पनि अब कन्टिन्युसली जानुपर्ने हुन्छ नि, कुनै चाहिँ अब सर्टेन 4-5 सेसन 10-12 सेसनमा पनि यो सेसन चाहिँ हामी काउन्सिलिङ ट्रिटमेन्टहरू चाहिँ गर्न सक्छौँ। ट्रिटमेन्टमा अब विभिन्न प्रोसेसहरू छ, विभिन्न थेरापीहरू छ। त्यो चाहिँ अब क्लाइन्टको निड अनुसार, क्लाइन्टको प्रब्लम अनुसार उहाँलाई चाहिँ अब कुन चाहिँ प्रोसेस युज गर्दा चाहिँ उहाँले चाहिँ राम्रो हुन्छ र प्रब्लमबाट बाहिर निस्किन सकिन्छ भन्ने कुरा चाहिँ एउटा काउन्सिलर र थेरापिस्ट बिचको कुरो अन्डरस्ट्यान्डिङबाट वा थेरापिस्टले चाहिँ हेरेर चाहिँ युज गरिन्छ। र त्यो ट्रिटमेन्ट सँगसँगै अब विभिन्न अब मेडिकेसन गर्नुपर्छ भने मेडिकेसन पनि गर्नु, जस्तो डाइटहरूले अब ट्रिट गर्नु छ भने डाइट अनुसार पनि हुनु पर्यो, एक्सर्साइजहरू, त्यो सबै चाहिँ एउटा ट्रिटमेन्ट प्रोसेसहरूमा चाहिँ आउने कुराहरू हो। त्यो कुराहरू चाहिँ काउन्सिलरले चाहिँ एउटा क्लाइन्टलाई चाहिँ काउन्सिलिङ सेटिङमै वा काउन्सिलिङ सेसनकै थ्रु चाहिँ उहाँलाई चाहिँ बताएको हुन्छ एउटा क्लाइन्टलाई चाहिँ कसरी चाहिँ यो प्रब्लमबाट निस्किन सकिन्छ र नर्मल लाइफ चाहिँ कसरी बिताउन सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो सेसनमा चाहिँ कुराहरू गर्न सक्छौँ र गरिएको हुन्छ। अर्को छ लास्टमा चाहिँ अब सबै कुरा त भयो, अब अघि भने प्रब्लमहरू लिएर गए ट्रिटमेन्टहरू सबै भयो होइन। लास्टमा चाहिँ अब एन्ड त गर्नु, यदि काउन्सिलिङ चाहिँ ओके भनौँ न कम्प्लिट भयो, एउटा क्लाइन्ट चाहिँ जुन प्रब्लम लिएर आउनु भएको छ र त्यो व्यक्ति चाहिँ काउन्सिलिङ सेसनमा जाँदा वा लिँदा चाहिँ त्यो प्रब्लमबाट चाहिँ ओभरकम भइसकेको छ भने चाहिँ त्यो टाइममा चाहिँ हामीले चाहिँ टर्मिनेट गर्नु जरुरी छ। त्यो न कि उहाँले चाहिँ आइराख्नु वा गइराख्नु पर्छ भन्ने पनि छैन होइन। कुनै फेजमा चाहिँ उहाँ चाहिँ हि अर सी फिल्स ओके म चाहिँ एकदम मलाई ठिक छ, अब मलाई आई डोन्ट निड द हेल्प फ्रम द काउन्सिलर, नाउ आई क्यान डु माइ सेल्फ भन्ने एउटा फिलिङ्स आयो र उहाँले चाहिँ काउन्सिलरले सिकाउनु भएको टेक्निक्सहरू लाइफमा युज गरेर प्रब्लमलाई सल्भ गर्न सकेको अवस्थामा चाहिँ टर्मिनेट गर्न सक्छौँ है। इफ निडेड, यदि चाहिएको खण्डमा चाहिँ भनौँ न फ्युचरमा चाहिँ यदि अझ त्यस्तै प्रब्लमहरू आउँदाखेरि भनौँ त्यसलाई चाहिँ हामीले चाहिँ ओभरकम गर्न सकेनौँ भने चाहिँ यदि त्यो टाइममा चाहिँ फलोअप चाहिएको खण्डमा चाहिँ फलोअप हामी गर्न सक्छौँ होइन, त्यो टाइम लिएर। र यदि हामीबाट जो जरुरी छैन कि काउन्सिलरमा जोसुकै काउन्सिलर होइन, जाने बित्तिकै चाहिँ त्यहाँ चाहिँ त्यो क्लाइन्टले चाहिँ आफ्नो समस्याबाट चाहिँ बाहिर निस्किन सक्छ भन्ने कुरा चाहिँ जरुरी छैन है। किनभने ट्रिटमेन्ट भनेको एकदम त्यो त्यहाँबाट निकाल्ने प्रोसेस होइन एकैचोटि होइन, त्यहाँ पनि एउटा प्रोसेस हुन्छ। यदि क्लाइन्टले सिकाएको कुराहरू भनेको कुराहरू गरिएन भने त त्यो त प्रोसेस त फेल हुनसक्छ नि त होइन। त्यही भएर चाहिँ र अर्को कुरा आफूबाट नभएको कुरा, जस्तै मेडिसिन काउन्सिलरको हातमा त मेडिसिन त छैन होइन, उहाँले दिन सकेन। यदि मेडिसिनै दिनुपर्ने कन्डिसन छ र उहाँलाई चाहिँ मेडिसिनकै थ्रु चाहिँ ट्रिटमेन्ट नहुने कन्डिसन भएको छ भने त्यो खण्डमा र आफूबाट नभएको खण्डमा चाहिँ यदि कसैलाई चाहिँ हामीले रिफर गर्नु पर्यो भने चाहिँ हामी चाहिँ त्यो टाइममा चाहिँ रिफर पनि गर्न सक्छौँ, एकअर्कालाई चाहिँ रिफर गरेर क्लाइन्टलाई चाहिँ हेल्प गर्न पनि सक्छौँ। अब हजुरहरू कतिजना काउन्सिलरहरू हुनुहुन्छ होइन, अघि भने चाहिँ कतिजना गरिराख्नु भएको छ आफ्नो सेक्टरमा। अब हजुरहरूलाई के लाग्छ यो भनौँ न एउटा विभिन्न यो मेडिकल हेल्परहरू हुनुहुन्छ होइन, प्रोफेसनल्सहरू, त्यो सबै एउटै हो कि उहाँहरूको काम फरक हो कि त्यहाँ के डिफ्रेन्ट फरक, त्यहाँ के उहाँहरू बिचमा के डिफ्रेन्टहरू हुन सक्छ या सक्दैन, के छ हजुरहरूको विचार?
कि सबैजना काउन्सिलिङ गर्ने सबैजना एउटै क्याटेगोरीमा चाहिँ हुनुपर्छ भन्ने धारणा छ कि होइन? फरक फरक हजुरलाई के लाग्छ यसमा? जस्तै हामी अब कति बेला हामी कस्तो हुन्छ भन्दाखेरि ट्रिटमेन्ट त गर्न जाने, त्यतिखेर हामी काउन्सिलरमा जाने वा साइकेट्रिक्सकोमा जाने वा क्लिनिकल साइकोलोजिस्टमा जाने वा कहाँ जाने भन्ने कुरा नै कहिलेकाहीँ हामी डेलीमा कहिलेकाहीँ कन्फ्युज हुन्छौँ नि होइन? कसकोमा जाँदा ठिक हुन्छ, यो केस चाहिँ कहाँ जाने हो भन्ने कुरा पनि हामी कहिलेकाहीँ एकदम दोधारमा परेको हुन्छ कि होइन? त्यतिखेर अब यदि हामीले जस्तो कि हामीले बडीको अब बडीमा भएको सिम्टम्सहरू वा बडी कुनै पनि रोग लागेको छ भने अब हार्टको पेसेन्ट छ भने हामीले कहाँ जान्छ? हार्टकै पेसेन्टमा हार्टकै डक्टरमा जाने भयो नि, दाँतको छ भने दाँतकैमा जाने भयो नि होइन? दाँतको लिए चाहिँ अब के भन्छ यो नसा सम्बन्धी गएर त मिलेन होइन? भने चाहिँ जसरी हामीले फिजिकली उसमा चाहिँ छुट्टा छुट्टै क्याटेगोरी दिएको छ, छुट्टा छुट्टै स्पेसलाइज डक्टरहरू हुनुहुन्छ भने त्यस्तै गरी यो मेन्टल हेल्थ प्रोफेसनल्सहरूमा पनि छुट्टा छुट्टै चाहिँ यो प्रोफेसनल हेल्थ सिकरहरू चाहिँ हुनुहुन्छ होइन? जो उहाँहरूको काम चाहिँ अब समहाउ सबैजनाको एउटै हो के भन्दाखेरि एउटा क्लाइन्टलाई चाहिँ हेल्प गर्ने होइन? एउटा बिरामीलाई चाहिँ जो व्यक्तिलाई प्रब्लमबाट सफर भइराख्नु भएको छ उहाँलाई चाहिँ बाहिर निकालेर चाहिँ उहाँलाई चाहिँ हेल्प गरेर उहाँको लाइफलाई चाहिँ नर्मलाइज गर्ने सबैको उद्देश्य त एउटै हो होइन? एउटै उद्देश्य हो। सिमिल्यारिटिजहरू पनि छ भने केही चाहिँ डिफ्रेन्सहरू पनि छ। अब हामी चाहिँ धेरै छ त्यस्तो, अब यहाँ चाहिँ आज अब टाइम पनि धेरै छैन, त्यही भएर हामी तीनटा उसमा मात्र हामी कुरा गर्छौँ। यति जेनरली नर्मल्ली युज गर्ने टर्म्सहरू चाहिँ डिफ्रेन्ट मेन्टल हेल्थ प्रोफेसन रे। अब यसमा चाहिँ के साइकेट्रिस्ट भनेर हजुरहरूले सुन्नु भएको छ नि है? साइकेट्रिस्ट चाहिँ के गर्नुहुन्छ, के होला उहाँको चाहिँ ऊ चाहिँ हजुरहरूलाई के लाग्छ यसमा? काउन्सिलर साइकेट्रिस्ट फरक हो कि छुट्टै जस्तो लाग्छ, वा फरक छ भने के कुरामा फरक छ यसमा? क्लिनिकल साइकोलोजिस्ट साइकियाट्रिस्टले चाहिँ आफूले अब यस्तो मेडिकल फिल्डबाट पढेर जानुभएको हुन्छ, नर्मल रूपमा आफ्नो तरिकाले सिक्दै ट्रेनिङहरू लिएर जानुहुन्छ होला मेरो विचारमा। हजुर हजुर डेफिनेटली हजुर। अनि अरू क्लिनिकल साइकोलोजिस्ट भनेको चाहिँ अब कस्तो पेसेन्टलाई हेरिराख्ने, अब डिप्रेसन भएको बिरामीलाई मात्रै लगभग हेरिराख्ने एउटा आफूले क्षेत्रहरू आफै चुज गर्नु भएको त्यस्तो व्यक्तिलाई होला। डिप्रेसन एउटा मेन्टल रोग भन्ने होइन? अघि भनेपछि तपाईँले भनेको कुराहरू पनि हो होइन? अब कोही अब एकदम स्पेसलाइज गरेको हुन्छ एउटा आफ्नो फिल्डमा होइन? मेन अब उहाँहरूको बिचमा सिमिल्यारिटिज भनेको अघि नै हामीले डिस्कस गर्यौँ, सबैले चाहिँ प्रब्लमलाई चाहिँ सल्भ गरेर एउटा क्लाइन्टलाई चाहिँ एउटा पेसेन्टलाई चाहिँ नर्मलाइज गर्ने होइन? जसरी डक्टरहरू सबैको उद्देश्य भनेको जुनसुकै किसिमको बिरामी भनौँ न रोग लिएर आए पनि उपचार गरेर निको पार्ने हो होइन? त्यस्तै गरी एउटा मेन्टल हेल्थ प्रोफेसनलहरूको काम पनि व्यक्तिलाई चाहिँ प्रब्लमबाट बाहिर निकालेर चाहिँ एउटा हेल्दी लाइफ जिउनलाई चाहिँ हेल्प गर्ने हो है? अब यसमा मेन डिफ्रेन्स चाहिँ के रहेछ म सरसर्ती सिम्पली उसमा चाहिँ हजुरलाई भनिदिन्छु। साइकेट्रिस्टले चाहिँ एउटा एमडी डिग्री लिएको हुन्छ भनौँ न, एउटा हाई एजुकेटेड हुन्छ उहाँहरू चाहिँ होइन? जस्तो अब भनेपछि साइन्समा आइएससी बिएससी गराएपछि भनौँ न एउटा सर्टेन साइकेट्रिकको छ भने लो लेभलमा मात्र पढेर हुँदैन कि यसमा चाहिँ होइन? एउटा हाई डिग्री नै चाहेको हुन्छ। यसमा ट्रेनिङ त्यही अनुसारको ट्रेन हुनु पर्यो, साइकेट्रिक सम्बन्धी नै ट्रेनिङहरू लिएको हुन्छन् उहाँहरूले, र त्यो साइकेट्रिक उसमा चाहिँ ब्रान्चमा स्पेसलाइज गरिएको हुन्छ कि यो पनि एउटा चाहिँ साइकोलोजीको एउटा स्पेसलाइज ब्रान्च हो। साइकोलोजी भनेको एउटा भेग ब्रान्च भयो होइन? साइकोलोजी एकदम ठुलो ब्रोडर एरिया भयो भने त्यसको चाहिँ छुट्टै एउटा चाहिँ सानो ब्रान्च चाहिँ फेरि साइकेट्रीको छुट्टा छुट्टै ब्रान्च हुन्छ। जसरी डक्टर भन्ने बित्तिकै एउटा ठुलो ब्रान्च भएपछि मेडिकल डक्टर भन्ने त्यसमा अघि भनेपछि अब हार्टको पेसेन्ट डक्टर, हार्टको डक्टर, डेन्टिस्ट होइन, नर्भको डक्टर, यिनीहरू भएको स्पेसलाइजेसन हो त्यो भनेको होइन? त्यो पनि यो पनि एउटा यस्तै हो। त्यस्तै गरी प्रिस्क्राइब्स मेडिसिन, साइकेट्रिकसँग चाहिँ दे हेभ द अथोरिटी टु प्रिस्क्राइब मेडिसिन टु द क्लाइन्ट है? क्लाइन्टलाई चाहिँ मेडिसिन दिनलाई चाहिँ उनीहरूसँग चाहिँ अथोरिटी हुन्छ, किनभने उहाँले त्यही किसिमको ट्रेनिङ लिइसकेको हुन्छ, त्यही किसिमको पढिसकेको हुन्छ, र त्यही अनुसार चाहिँ उहाँले चाहिँ अब कति वर्ष इन्टर्न गर्ने हो होइन? त्यही किसिमको इन्टर्नसिप उहाँले हस्पिटलहरू गरिसक्नु भएको हुन्छ। सो उहाँहरूसँग चाहिँ मेडिसिनहरू कस्तो बिरामीलाई के औषधि दिने भन्ने कुराहरू चाहिँ अथोरिटी हुन्छ।
र अर्को चाहिँ स्पेशलिस्ट प्रिभेन्ट डायग्नोस एन्ड ट्रिट सिभियर मेन्टल डिसअर्डर भनेको उहाँहरूले चाहिँ एउटा गम्भीर मानसिक समस्याबाट गुज्रेको व्यक्तिहरूलाई चाहिँ डायग्नोस गर्ने र ट्रिट गर्न चाहिँ गरिरहेको हुन्छ है। प्राय जसो चाहिँ नर्मल सानो सानो डे टु डे लाइफमा बिहेभियर प्रब्लम्सहरू भन्दा पनि त्यो सिभियर किसिमको मेन्टल इलनेसहरू चाहिँ हेर्ने गरेको हुन्छ भने उहाँहरूको उसमा चाहिँ साइकेट्रिक फिल्डमा चाहिँ एउटा अघि भनेपछि एउटा बिरामी र बिरामीलाई हेर्ने व्यक्तिलाई चाहिँ एउटा थेरापिस्ट एन्ड पेसेन्टको रूपमा चाहिँ टर्मिनोलोजीहरू चाहिँ युज गरिएको हुन्छ। जसरी हामीले पढ्ने र पढाउनेलाई टिचर र स्टुडेन्ट भनेपछि साइकेट्रिकमा चाहिँ थेरापिस्ट भनेको हेल्प गर्ने मान्छे हेल्प गर्ने व्यक्ति भयो भने पेसेन्ट भनेको जो चाहिँ हेल्प सिकर हुनुहुन्छ है। अर्को भयो काउन्सिलर। हामी यहाँ मध्येमा धेरैजना काउन्सिलर हुनुहुन्छ मेरो विचारमा है, कतिले गरिराख्नु भएको छ। अब यो काउन्सिलरमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि मे अर मे नट ह्याभ डिग्री, उहाँहरूसँग चाहिँ डिग्री हुनै पर्छ भन्ने छैन होइन। कसैले डिग्री लिएको हुन्छ, लियो भने त धेरै राम्रो भयो। कसैले मास्टर्स अब पिएचडीसम्म पनि त्यही किसिमको गर्न सकिन्छ भने कसैले सर्टेन टाइमको चाहिँ अब ट्रेनिङहरू लिएर काउन्सिलिङ सम्बन्धी ट्रेनिङहरू लिएर 6 महिना 1 वर्ष यसो ट्रेनिङ लिएर पनि ही अर सी क्यान वर्क इन द काउन्सिलिङ सेक्टर है, त्यो गर्न सकिन्छ यसमा चाहिँ भने अब त्यही अनुसार ट्रेन हुन्छ। काउन्सिलिङ सेक्टरमै सर्टेन टाइममा चाहिँ ट्रेनिङ लिएको हुन्छ, ट्रेन गरेको हुन्छ भने एन्ड दे वर नट अथोराइज टु प्रिस्क्राइब मेडिसिन भनेको उहाँहरूलाई चाहिँ मेडिसिनहरू प्रिस्क्राइब गर्ने अथोरिटी छैन। हामी काउन्सिलर जति पनि हामी यहाँ सायद हामी साइकेट्रिस्ट कोही पनि हुनुहुन्न होला सायद है, हुनुहुन्छ भने के भन्नुहोस् है कृपया। हामीलाई चाहिँ के छ, हामी कसैले पनि मेडिसिन दिँदैनौँ नि, दिन्छौँ त ल यस्तो भएको छ यो मेडिसिन लिनु त, यो केसमा यो गर्नु भनेर हामी चाहिँ भन्दैनौँ, किनभने हामीसँग त्यो अथोरिटी छैन। यदि दिनै पर्ने खण्डमा यदि थाहा भएको छ तर त्यसलाई चाहिँ औषध दिनै पर्ने छ भने चाहिँ त्यो केसमा चाहिँ अघि नै भन्यो वी क्यान रिफर सच केसेस है। त्यस्तो केसहरू चाहिँ हामी रिफर गर्छौँ कहाँ साइकेट्रिस्ट क्लिनिकल साइकेट्रिस्टकोमा चाहिँ हामी त्यो रिफर चाहिँ गर्न सक्छौँ यदि औषधि खानु परेको केसमा चाहिँ। ओके, डिल विथ द इमिडिएट एन्ड प्र्याक्टिकल इस्युज भनेको काउन्सिलरले चाहिँ डे टु डे उसमा चाहिँ प्रब्लम भइरहेको बिहेभियर प्रब्लम्सहरू छ भने चाहिँ त्यस्तो टाइममा इमोसनल प्रब्लम्सहरूमा चाहिँ डिल गर्नको लागि चाहिँ त्यसले काम गरिएको हुन्छ। एन्ड अफर सपोर्ट एन्ड गाइडेन्स होइन, एडभाइस। उहाँले चाहिँ अब एक किसिमको कहीँ गाइडेन्स नदिनु भन्दा पनि कहिले एक किसिमको गाइडेन्स जस्तै पनि एउटा सपोर्टिभ रोल पनि खेलिरहेको हुन्छ भने त्यो काउन्सिलरको बिचमा चाहिँ एउटा काउन्सिलर एन्ड क्लाइन्ट भन्ने चाहिँ टर्मिनोलोजी चाहिँ युज हुन्छ। अघि हामीले थेरापिस्ट र पेसेन्ट भन्यो, हामी प्रायः काउन्सिलरहरूले चाहिँ क्लाइन्ट भनेर एउटा समस्या लिएर आएको व्यक्तिलाई चाहिँ रिफर गर्ने भनौँ न सम्बोधन गर्ने गर्छौँ होइन, क्लाइन्ट भनेर भन्छ नि। भने क्लिनिकल साइकोलोजिस्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि वेल एजुकेटेड इन रिलिभेन्ट फिल्ड भनेको त्यो फिल्डमा चाहिँ क्लिनिकल साइकोलोजिस्टको फिल्डमा चाहिँ एकदम राम्रैसँग एजुकेटेड भएको हुनुहुन्छ। र अर्को चाहिँ यो भनेको स्पेसल ब्रान्च अफ साइकोलोजी, साइकोलोजीको एउटा चाहिँ छुट्टै एउटा स्पेसल ब्रान्च हो। अघि भनेपछि साइकेट्रिक छुट्टै ब्रान्च हो भने यो पनि एउटा छुट्टै ब्रान्च हो। र अर्को ट्रेन बट डु नट ह्याभ अथोरिटी टु प्रिस्क्राइब मेडिसिन, ट्रेन त गरेको हुन्छ, विभिन्न मेन्टल हेल्थ सम्बन्धी उहाँहरूसँग ट्रेनिङ भएको हुन्छ तर पनि उहाँहरूले चाहिँ जाने पनि थाहा भए पनि कति केसमा चाहिँ मेडिसिन्सहरू चाहिँ दिन मिल्दैन भने युज डिफ्रेन्ट साइकोथेरापिस्ट। तर उहाँहरूले चाहिँ विभिन्न थेरापिस्ट साइकोथेरापिस्टहरू चाहिँ युज गरेर चाहिँ एउटा क्लाइन्टलाई चाहिँ हेल्प गरिएको हुन्छ, क्लाइन्टलाई चाहिँ प्रब्लमबाट बाहिर निकाल्नको लागि चाहिँ ट्रिट गरिरहेको हुन्छ। एन्ड डिल विथ इमोसनल एन्ड बिहेभियर प्रब्लम्स, प्रायः चाहिँ इमोसनल र बिहेभियर प्रब्लम्सहरूलाई चाहिँ हेरिएको हुन्छ, डिल गरिरहेको हुन्छ क्लिनिकल साइकोलोजिस्टले भने यसमा पनि एउटा थेरापिस्ट र पेसेन्ट भनेर नै टर्मिनोलोजीहरू चाहिँ युज गरेको हुन्छ। एउटा क्लिनिकल साइकोलोजिस्ट नै आफू कहाँ आएको बिरामीलाई चाहिँ पेसेन्ट नै भनेर, बिरामी नै भनेर वा पेसेन्ट जसरी हामी हस्पिटल जाँदा पेसेन्ट नै भन्छ, प्रायः क्लाइन्ट भनिँदैन है। प्रायः हस्पिटल हामी जाँदाखेरि धेरै पेसेन्ट एन्ड थेरापिस्ट नै युज गरिएको हुन्छ। यो भयो जेनरल डिफरेन्स बिट्विन थ्री, अब अहिलेको लागि चाहिँ 3 मेन्टल हेल्थ प्रोफेसनल्सहरू। यहाँसम्म चाहिँ सायद हजुरहरूले बुझिसक्नु भएको होला है। अब लास्टमा भनौँ न एउटा काउन्सिलरकोमा एउटा व्यक्ति पुगिसकेपछि र त्यो जो समस्या लिएर पुग्नु भएको छ त्यो व्यक्तिको चाहिँ समस्या हल भइसकेपछि त्यो व्यक्तिलाई कस्तो हुन्छ, कस्तो फिल भएको हुन्छ होला, कस्तो अनुभव भएको हुन्छ होला?
उहाँको लाइफ कस्तो हुन्छ होला अब सुरुमा त एकदम हजुरहरूले भन्न सक्नुहुन्छ पहिलेकै अवस्थामा पहिलेको अवस्था भने कस्तो प्रब्लमै भएको अवस्थामा कि त्यो कस्तो पहिला नभएको अवस्थामा हजुर डेफिनेटली हैन जब हजुर पूर्व अवस्था त्यो पूर्व अवस्था भनेको जेनरली कस्तो अवस्था हुन सक्छ खुसियाली पहिलाको शान्तिको अनुभव भन्ने भित्र देखेको हजुर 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 अरु साथीहरु के एड गर्न चाहनुहुन्छ तनाव नभएको अवस्था हजुर डेफिनेटली प्रब्लम हुँदाखेरि मान्छे अब एकदमै तनाव हुन्छ हैन कुनै पनि चीजमा रमाउन सक्दैन एकदम मन भारी एकदम ठुलो यत्रो ठुलो ढुङ्गा ल्याएर थिचिरास्तो हुन्छ हामीलाई मनमा भारी हुँदाखेरि भनेर मनको पोका खोल्न नसक्दाखेरि भने जब काउन्सिलरमा पुग्छौं र काउन्सिलिङमा जाँदाखेरि काउन्सिलिङको यो सेसन थ्रो चाहिँ जब व्यक्ति चाहिँ बाहिर निस्किन्छ प्रब्लमबाट त्यतिखेर मान्छे कस्तो हुन्छ भन्दा एकदमै यहाँ म पिक्चरको थ्रु हजुरहरूलाई यो गर्न चाहन्छु एकदम के एकदम हलुका मन एकदम हलुका एकदम फुरुङ्गो एकदम उड्या जस्तो के हुन्छ नि एक किसिमले हैन उडेको अवस्था जस्तो यहाँ पिक्चरमा देखाएको छ एउटा व्यक्ति चाहिँ एकदम सनसेटको टाइममा छ एकदम आकाशमा एकदम राम्रो सूर्य एकदम एउटा समुद्रको माथि भनौँ समुद्र किनारतिर एकदम माथि एकदम उफ्रिरहेको एउटा पिक्चर छ यसले के देखाउँछ भन्दाखेरि एउटा व्यक्ति चाहिँ बिना तनाव मुक्त हुँदाखेरि समस्याबाट मुक्त हुँदा समस्या नहुँदाखेरि चाहिँ एकदम चरा जस्तै उडिरहेको हैन मन हलुका भएको एकदम खुसी भएको त्यो कन्डिसन त्यो फेजमा चाहिँ व्यक्ति चाहिँ पुग्न सक्छ वा पुग्छ भनेर चाहिँ यो पिक्चरले चाहिँ देखाउन खोजेको छ यसमा मैले के लेखेको छु भनेर फिल गुड ह्याप्पी एन्ड हेल्दियर टु लिभ अ लाइफ एकदम खुसी अनुभव हुन्छ हैन एकदम राम्रो खुसी र हेल्दी एकदम स्वस्थ जुन चाहिँ जीवन जिउनको लागि स्वस्थ भनेर एउटा एक किसिमको फिलिङ्सहरु चाहिँ त्यसमा चाहिँ त्यो व्यक्तिमा चाहिँ पाउँछ भने वेयर देयर इज लाइफ देयर इज होप जब जीवन छ त त्यहाँ चाहिँ आशा हुन्छ नि हैन जुनसुकै अब जीवनै छैन भने त त्यहाँ आशै हुँदैन जबसम्म जीवन बाँकी छ जबसम्म मान्छे मृत्युको मुखमा पुग्दैन तबसम्म कुनै न कुनै माध्यमबाट कुनै माध्यमबाट चाहिँ म यो समस्याबाट बाहिर निस्किन सक्छु होला भनेर एउटा आशाको किरण त रहिरहेको हुन्छ जो पनि व्यक्तिलाई हैन कसैले मलाई कुन टाइममा कहाँबाट म यो प्रब्लमलाई समाधान गर्न सक्छु होला भनेर चाहिँ आशा चाहिँ रहिरहन्छ त्यही भएर चाहिँ जीवन पहिला जीवन हुनु पहिला जरुरी छ हैन किन जीवन रहे त सबै कुरा रहन्छ अदरवाइज केही पनि रहँदैन त्यही भएर सबैभन्दा ठुलो नै जीवन हो आफैले आफ्नो लाइफलाई चाहिँ लिनु चाहिँ एउटा नराम्रो काम हो हैन तर पनि विभिन्न मेडिकल अवस्था पनि कुरा गरेर विभिन्न मेडिकल मेन्टल डिसअर्डर हुँदाखेरि त्यो काम पनि गरिरहेको हुन्छ मान्छेले नचाहँदै पनि त्यो इलनेसको कारणले है त्यही भएर खुसी रहेर जिउनु नै एउटा सबैभन्दा ठुलो ईश्वरको वरदान हो यहाँसम्म हजुरहरूले बुझ्नु भएको छ नि है ल अब कसैलाई आफ्नो काउन्सिलिङको भनौँ न थ्रो केही त्यस्तो इन्सिडेन्टहरू जुन चाहिँ सुनाउन लागेको छ त्यसो भने चाहिँ कसैले सेयरिङ गर्नुभएको पनि हुन्छ त्यसो जसले गर्दा चाहिँ एकअर्कालाई अरूलाई पनि हेल्प होस् त्यो केसबाट चाहिँ के नयाँ कुराहरू कसैले भन्नुभयो हजुर यो चाहिँ काउन्सिलिङको एक्सपिरियन्स भन्दा पनि मतलब अघि हजुरले भन्नुभयो नि जुन अब काउन्सिलिङ मतलब काउन्सिलरसँग बसिसकेपछि विभिन्न काउन्सिलरहरूले चाहिँ विभिन्न थेरापीहरू स्किल हैन अब निडेड स्किलहरू युज गरिसकेपछि चाहिँ क्लाइन्टलाई सजिलो हुन्छ त्यो त हो म्याम तर टु सम एक्सटेन्ट मतलब कुनै कुनै केसेसहरू चाहिँ रिल्याप्स हुने पनि चान्स हुन्छ नि हैन म्याम जस्तो अब यो थेरापीहरू सिकाएको कुराहरू जस्तो सीबीटी अथवा पर्सन सेन्टर थेरापी कुन चाहिँ यो थेरापी अब काउन्सिलरले उसलाई सिकाएको मतलब राम्रोसँग त्यो थेरापी युज गरेर ठिक भएको छ हैन त्यो त ऊ अब बेला बेलामा काउन्सिलरकोमा गएर देयर वाज समवन टु हेल्प हिम अर हर नि त अनि पछि अब सेसनमा नजानी भयो कि त उसले आफै त्यो कोपिङ मेकानिजम एकदमै स्ट्रङ गर्नु पर्यो त्यो सिक्नु पर्यो हैन कतै फेरि जस्तो स्पेशली यो ड्रग अब्युजहरूको केसेसमा चाहिँ अलिक बढी रिल्याप्स हुने केही कुराहरूले चाहिँ त्यो विड्रल सिम्टममा अलिक गाह्रो हुने त्यो यस्तो अनि केही कुराले ट्रिगर गरिसकेपछि चाहिँ फेरि रिल्याप्स हुने चान्स चाहिँ एकदम हाई हुन्छ भन्ने पनि छ देखेको पनि के हो म्याम
त्यो एकदमै हो है। अब जुन तपाईले कुरा गर्नुभयो नि, अब रिल्याप्स हुने केसेस चाहिँ एकदमै चान्सेस चाहिँ ड्रग्स उसमा चाहिँ एकदमै छ। त्यतिखेर चाहिँ अब यो ड्रग्समा चाहिँ धेरै हाई चान्सेस नै भयो होइन। अरू उसमा पनि अब चान्सेसहरू चाहिँ छ। यदि अघि भने नि कहिले पनि काउन्सिलिङ चाहिँ बाई फोर्स हुँदैन होइन, जबरजस्ती काउन्सिलिङ पहिला कहिले पनि हुँदैन। जबसम्म व्यक्तिले चाहिँ आफूले इन्साइट आउँदैन र मलाई हेल्प चाहिन्छ, मैले यो प्रब्लमबाट निस्किनुपर्छ, यो प्रब्लमले मलाई एकदमै नराम्रो गरेछ, मेरो लाइफलाई डिस्ट्रोय गरिसक्यो भने जब उसले महसुस गर्दैन तबसम्म बाहिरको मान्छेले उसलाई जति काउन्सिलिङ गरे पनि त्यो काम लाग्नेवाला छैन। र यदि काउन्सिलिङमा त्यो व्यक्ति पुगी पनि हाल्नु भयो भने पनि एकचोटि दुईचोटि गएर चाहिँ त्यो काम पनि लाग्दैन होइन। जब काउन्सिलरले हजुरले भन्नुभयो नि जुन विभिन्न टेक्निकहरू सिकाउनु भएको हुन्छ, यदि त्यो टेक्निक्सहरू उहाँले चाहिँ जीवनमा चाहिँ लागू गर्नु भएन होइन, जुन प्रपर वेमा जसरी गर्नुपर्छ उहाँले गर्नु भएन र फेरि पहिलाकै उसमा चाहिँ उहाँ चल्नु भएको छ भने त्यतिखेर त्यो प्रोसेसले काम गर्दैन र उहाँ चाहिँ फेरि पहिलाकै अवस्थामा चाहिँ पुग्ने चान्सेस पनि छ। र ड्रग एडिक्सनमा पनि त्यही हो है, ड्रग्समा पनि एकदमै धेरै चान्सेस छ रिल्याप्स हुने केसेस। त्यही भएर ड्रग एडिक्सनमा चाहिँ के भनेको हुन्छ भन्दाखेरि अब काउन्सिलिङ गरिसकेपछि वा भनौँ कुनै रिह्याब सेन्टरमा बसेर उहाँ राम्रो भइसकेको अवस्थामा चाहिँ बाहिर गइसके जब उहाँ सोसियल रिइन्टिग्रेट हुन्छ सोसाइटीमा गइसकेपछि चाहिँ बेला बेलामा चाहिँ काउन्सिलरलाई भेट्न आउनु, आफू बसेको ठाउँलाई निहाल्न आउनुहोस् भनेर भनिएको हुन्छ होइन। र कति मान्छेहरू कति पेसेन्टहरू चाहिँ त्यसरी बेला बेलामा बिना भनौँ पछि राम्रो भएको अवस्थामा पनि काउन्सिलरमा आइराख्नुहुन्छ र उहाँहरू लामो टाइमसम्म पनि क्लिन भएर चाहिँ बाँच्न सक्ने अवस्थामा रहनुहुन्छ भने कतिले चाहिँ त्यो चिजलाई चाहिँ हेलचेक्रै गरेर अब त भइहाल्यो म गर्न सक्छु भने ओभर स्मार्ट हुँदाखेरि ओभर कन्फिडेन्स हुँदाखेरि पनि त्यतिखेर उहाँहरू चाहिँ चिप्लिने चान्सेस चाहिँ एकदमै धेरै छ। र उहाँले त्यो ड्रग्समा त अब ड्रग्सको कुरा ल्याउनु भयो नि, त्यसमा चाहिँ अब विभिन्न टेक्निक्स जस्तो कि बाहिर गइसकेपछि पनि मिटिङहरू हुन्छ उहाँहरूको होइन, मिटिङहरू जाने भन्नुहुन्छ, 12 स्टेपहरू के सिकाएको हुन्छ, त्यो सबै उहाँले यदि राम्रो किसिमले चाहिँ युज गर्न सक्नुभयो र मिटिङहरू जुन रिकभरिङ एडिक्टहरूको मिटिङ छुट्टै हुन्छ उहाँ त्यहाँ गएर आफ्नो कुरा सेयरिङ गरिराख्नु भयो, हप्तामा सेयरिङ गरिराख्नु भयो र अरूको कुरा सुनिराख्नु भयो भने उहाँले के हदसम्म रिल्याप्स हुनुबाट जोगाउँछन्। यदि होइन पहिलाकै लाइफ चाहिँ उहाँले चाहिँ रुटिन फलो गरिराख्नु भएको छ, जहाँ जाँदाखेरि उहाँले रमाइलो हुन्थ्यो पहिला खाँदाखेरि भने त्यही ठाउँहरूमा प्राय गइराख्नुहुन्छ भने पनि त्यतिखेर चाहिँ चान्सेस चाहिँ हाई छ रिल्याप्स हुने केसेस चाहिँ। त्यही भएर काउन्सिलिङ पनि फलोअप अघि भने मैले फलोअपको जरुरी चाहिँ छ भनेर। यदि कुनै अवस्थामा गएर आफूलाई अलिकति पनि अब ढलमल भएको आफ्नो लाइफ चाहिँ अलिकति पनि इम्ब्यालेन्स भएको फिल भएको खण्डमा चाहिँ त्यतिखेर चाहिँ फेरि फलोअप गर्न चाहिँ जरुरी चाहिँ छ। आजभोलि त अब यो भनौँ यो इन्टरनेटको जमानामा चाहिँ त्यही पुग्नुपर्छ भने पनि छैन नि होइन। अहिले त यो के भन्छ टेलिथेरापीहरू एकदम युज भइरहेछ, जस्तै फोनको थ्रुबाट जुमकै थ्रुबाट पनि मान्छेले कतिले काउन्सिलिङ गरिरहेको हुन्छ एकअर्कालाई होइन, घर घरमा बसेर विभिन्न माध्यमबाट चाहिँ हामीले गर्न चाहिँ सक्छौँ। अरू कसैको के? म्याम हजुर मेरो एउटा क्वेरिज थियो। हजुर हजुर भन्नुहोस्, सुनिरहेको छु। नर्मल साइटेड व्यक्तिहरूले भन्दा जो भिजुअली इम्पेयर्ड ब्लाइन्ड अथवा लो भिजनको व्यक्तिहरूले काउन्सिलिङ गर्नुहुन्छ नि त्यो चाहिँ कतिको इफेक्टिभ हुन्छ जस्तो लाग्छ भन्न। हामीले त काउन्सिलिङ गर्दाखेरि त फेसियल एक्सप्रेसनदेखि लिएर हरेक कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ नि त क्लाइन्टको। हजुर अनि त्यही भएर कतिको डिफरेन्स हुन्छ जस्तो लाग्छ म्याम? त्यो त अब डिफरेन्स भन्दा पनि अब के भन्छ सबैजना चाहिँ अब आँखै राम्रो सबै कानै राम्रो हुनुपर्छ भन्ने पनि छैन। कतिले अब सबै चिज राम्रो हुँदा पनि राम्रोसँग गर्न नसकेको अवस्था पनि हुनसक्छ होइन। त्यो त व्यक्तिमा भर पर्छ। कसैले चाहिँ अब भनौँ न सबै कुरा ठिक हुँदा पनि कति कुरा हामीले गर्न सकिरहेको हुँदैन। नर्मल मान्छेहरू पनि हामीले देखिरहेको हुन्छौँ नि होइन। भने कति कुरा अब भिजुअली इम्पेयर्ड वा अरू कानै नसुनेको भए पनि वा त्यतिखेर उहाँले चाहिँ आफ्नो कुनै एउटा प्लस पोइन्ट पाएको हुन्छ, त्यसले गर्दा उहाँले चाहिँ आफ्नो फिल्डमा राम्रो गर्न सकेको हुन्छ वा सकिन्छ भने काहीँ अब कुनै सानोतिनो ऊ त जहाँबाट पनि हुन्छ होइन। तर उहाँले चाहिँ गर्नै सक्दैन भन्ने चाहिँ त्यो चाहिँ हुँदैन है मेरो विचारमा चाहिँ।
थ्याङ्क यू म्याम। म्याम यसमा अलिकति मैले कुसुमको क्वेरीलाई सिन्स आई एम अल्सो वर्किङ एज अब म्याम जतिको एक्सपिरियन्स त छैन म्याम मसँग। होइन होइन एक्सपिरियन्स भनेको यहाँ एकैछिन म यहाँ मेरो उसमा चार्जले म एकछिन चार्जर जोड्छु कस्तो त्यो पनि छैन। मैले चाहिँ जस्तो ओके म्याम। हजुर भन्नुहोस् म सुनिरहेको छु। हजुर मैले चाहिँ विगत 6 वर्षदेखि यो साइकोसोसियल काउन्सिलिङको प्रोफेसन अँगालिरहेको छु होइन म्याम। यही प्रोफेसनमा चाहिँ मैले अहिले काम गरिरहेको छु। सो मलाई चाहिँ कुसुम बहिनीको क्वेरीमा चाहिँ के भन्न मन लाग्यो भने जस्तो हामीले अब आँखाले नदेखिसकेपछि हाम्रो अरू कुराले त्यसलाई कम्पेन्सेट गर्छ नि हो। त्यस्तै मैले गर्ने टेक्निकहरू चाहिँ कस्तो भने जस्तो हामीले कति कुराहरू फलो गर्न सक्दैनौँ। जस्तो जेस्चर पोस्चर बडी ल्याङ्ग्वेजको कुरा भयो होइन, अघि पनि आएको थियो भन्ने कुरा भयो, अनि सोलरको कुरा भयो होइन। सोलरको कुरा पनि हामीलाई फलो गर्न अलिकति गाह्रो हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले अरू अरू स्किललाई चाहिँ जस्तो हामीले आँखाले नदेखेपछि हाम्रो अरू कुराहरूले चाहिँ आँखालाई कम्पेन्सेट गरेको जस्तै होइन। जस्तो हामीले एक्टिभ लिसनिङ राम्रोसँग गर्न सक्छौँ किनभने त्यो आँखाले गर्ने काम होइन नि त होइन। काउन्सिलिङ स्किलहरूमा प्याराफ्रेजिङ समराइजिङ जो यहाँ अरू काउन्सिलर भाइ बहिनीहरू हुनुहुन्छ यो सबै स्किलहरू थाहा छ होला उहाँहरूलाई। जस्तो सेल्फ एक्सपोजर भयो। अब हामीले त आफूलाई एक्सपोज गर्दाखेरि पनि क्लाइन्टले एउटा ओहो होइन सेल्फ एक्सपोज पनि कुन हदसम्म गर्ने त होइन, कति हदसम्म गर्ने त्यसको पनि एउटा लिमिट हुन्छ। र हामीले सेल्फ एक्सपोज गर्दाखेरि जस्तो उहाँलाई त यस्तो रहेछ त्यही पनि यसरी गरिरहनु भएको छ भने म पनि सक्छु भनेर एउटा क्लाइन्ट मोटिभेटेड हुनसक्छ। त्यही भएर हामीले चाहिँ त्यो त्यही अब जेस्चर पोस्चर बडी ल्याङ्ग्वेज भन्दा पनि जे चाहिँ हामीसँग छ होइन वी शुड नट फोकस अन वाट वी ल्याक होइन बट वाट वी ह्याभ के हामीसँग जे छ त्यो स्किललाई चाहिँ हामीले अलिकति अलि हजुर केही पनि सुनेन। हेलो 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 हजुर सुन्नु भएको हो? के पनि सुनेन। हेलो हेलो मलाई सुनिरहनु हजुर। हेलो हजुर उहाँको इन्टरनेट प्रब्लम भयो होला। हजुर हुन्छ ठिकै छ। उहाँको कुरा चाहिँ एकदम डेफिनेटली हो जो हामीसँग हजुर अहिले चाहिँ सुने तर तपाईँले अघि भनेको कुरा मैले सबै सुनेको छु होइन। अब हजुर तपाईँले भनेको कुरा एकदमै सही हो। जो हामीसँग छ नि त्यसलाई भरपुर रूपमा हामीले युज गर्ने हो। जो छैन त्यसलाई चाहिँ त्यो चिजलाई लिएर हामीले आफ्नो जीवनलाई चाहिँ दुखी बनाउनु भन्दा जे छ त्यसलाई चाहिँ युज गरेर आफ्नोले सक्दो चाहिँ हामीले चाहिँ अरूलाई पनि त्यही किसिमको हेल्प दिने र आफ्नो लाइफलाई पनि त्यही किसिमले चाहिँ राम्रो बनाउने चाहिँ कोसिस गर्नुपर्छ। तपाईँले भनेको एकदम कुरा सही हो होइन। जस्तो कि अब तपाईँहरूले एकदम एक्टिभ लिसनिङहरू गर्न सक्नुहुन्छ नि होइन। जबकि एउटा भिजुअली इम्पेयर्ड नभएको व्यक्तिले चाहिँ किन आँखाले हेर्दाखेरि चाहिँ झन् उहाँले डिस्ट्र्याक्ट हुने चान्सेस पनि अझ बढी हुन्छ होइन। तर जब त्यहाँ अब भिजुअली इम्पेयर्ड हुँदाखेरि चाहिँ अझ आँखा चाहिँ काहीँ पनि नहेर्ने भएपछि एउटा फोकस चाहिँ के हुने भयो एउटा उहाँहरूको वर्डिङमा मात्र हुने भयो होइन। ध्यान त केन्द्रित हुने भयो झन् अझ बुझ्ने चान्सेस छ नि उहाँहरूमा चाहिँ त्यो स्किल चाहिँ डेभलप भएको हुनसक्छ। त्यही भएर चाहिँ त्यो स्किल जुन चिज अब आफूले राम्रोसँग युज गर्न सकिन्छ त्यो स्किल चाहिँ युज गरेर हामीले चाहिँ काउन्सिलिङ गर्न सक्छौँ र त्यो इफेक्टिभ पनि हुन्छ। र हामीले चाहिँ बढी सबैभन्दा बढी चाहिँ ऱ्यापर बिल्डिङ एक्टिभ लिसनिङ अनि समराइजिङ राम्रोसँग गर्न सक्छौँ। हामीले प्याराफ्रेजिङ भयो सेल्फ एक्सपोजर भयो साइको एजुकेट गर्न सक्छौँ। क्लाइन्टलाई के भइरहेको छ उसको यो मानसिक समस्या के हो त उसलाई कुन प्रब्लमबाट सफर भइरहेको छ उसलाई हामीले त्यो हिस्ट्री लिइसकेपछि साइको एजुकेट गर्न सक्छौँ होइन। यस्तो स्किलहरूलाई चाहिँ अलि बढी जस्तो ऱ्यापर बिल्डिङदेखि नै अलिकति कन्सियसली युज गर्यो भने चाहिँ त्यो जुन लुकिङ अनि यो सोलरको कुराहरू अनि जेस्चर पोस्चर बडी ल्याङ्ग्वेजको कुराहरूमा चाहिँ मतलब हाम्रो त्यो त्यति कुराहरूलाई हामीले अलिकति ध्यान दिएर गऱ्यो भने चाहिँ कम्पेन्सेट गर्छ जस्तो लाग्छ मलाई। एकदमै लाग्छ एकदमै हुन्छ एकदमै राम्रो हुन्छ होइन। त्यो गर्न नहुने होइन एकदमै तपाईँले जे गरिराख्नु भएको छ नि त्यो एकदम राम्रो गरिराख्नु भएको छ र त्यसैलाई चाहिँ कसरी अझ बढी राम्रो गर्न सकिन्छ त्यो तपाईँले अब गर्न सक्नुहुन्छ होइन। ल अब लास्टमा धेरै हाम्रो टाइम पनि गइसकेको छ। अब लास्टमा चाहिँ एउटा बिर्सिनु नहुने कुरा हामी एज अ काउन्सिलर चाहिँ एउटा बिर्सिनु नहुने कुरा चाहिँ के छ भन्दाखेरि यदि कसैले हामीलाई विश्वास गरेर एउटा मैले ऊ लेखेको छु होइन एउटा काहीँ उसबाट
भेटिएको थिएँ मैले नै भनौँ न वा भनौँ म हजुरलाई पढेर सुनाउँछु है। यदि कसैले विश्वास गरेर तिमीलाई आफ्नो विगत भन्छ भने अरू कसैसँग नखोलिएका र नसातिएका मनका पोकाहरू तिमी सामु फुकाउँछ भने कृपया त्यो मान्छेको भरोसा नतोडिदेऊ, किनभने उसले आफूपछि सबैभन्दा धेरै विश्वास तिमीलाई गरेको हुन्छ रे। यो कुरा कतिले मान्नुहुन्छ या हुन्न हजुरहरू? मलाई चाहिँ अलिकति यो कुरा हो जस्तो लाग्यो है, त्यही भएर मैले यहाँ राखेको। अघि हामीले कुरा गऱ्यौँ न कति अब काउन्सिलर नै त्यस्तो व्यक्ति हो जो व्यक्ति कहाँ चाहिँ एउटा क्लाइन्टले एउटा व्यक्तिले चाहिँ प्रब्लम भएको व्यक्तिले अरू कसैलाई भन्न नसकेको कसैको अगाडि खोल्न नसकेको मनको भारीहरू चाहिँ पोकाहरू चाहिँ एउटा काउन्सिलरकोमा आएर चाहिँ पोखाउन आएको हुन्छ, खोल्न आएको हुन्छ होइन। हामीले एकदम विश्वास गरेर आएको हुन्छ वा आउनु भएको हुन्छ। त्यही भएर चाहिँ त्यतिखेर चाहिँ हामीले चाहिँ उहाँहरूको विश्वासलाई चाहिँ तोड्नु भएन होइन। उहाँहरूको विश्वासलाई चाहिँ एकदम एज इट इज त्यो विश्वासलाई चाहिँ भनौँ न हामीले नतोडिकन उहाँलाई चाहिँ हामीले सकेसम्म चाहिँ हेल्प चाहिँ गर्नुपर्छ उहाँलाई चाहिँ प्रब्लमबाट बाहिर ल्याउनुको लागि चाहिँ। त्यही भएर काउन्सिलरको एउटा मेन ठुलो रोल भनेको एउटा अघि हजुरले पनि भयो एकदम एक्टिभ लिसनिङ होइन र त्यो विश्वास ट्रस्ट वर्थली हुनु पर्यो, कन्फिडेन्सियलिटी मेन्टेन गरेर चाहिँ त्यो आफ्नो काम चाहिँ राम्रोसँग चाहिँ गर्नु सक्नुपर्छ र एउटा नलेजेबल पनि हुनु पर्यो आफ्नो फिल्डको विषयमा होइन। जसले गर्दा चाहिँ एउटा काउन्सिलरकोमा चाहिँ एउटा काउन्सिलिङको लागि चाहिँ व्यक्ति चाहिँ बिना कुनै भनौँ न हिचकिचाहट चाहिँ पुग्न सकोस्। बुझ्नुभयो यहाँसम्म है? हेलो केही पनि हजुर बुझ्यो म्याम, एकदम राम्रोसँग बुझाइदिनु भयो म्यामले। यो सम्भव यो के पनि कुरा सुनिँदैन कि कहिले कहिले केही ल्याकिङ भएको हो कि पुरा ब्ल्याङ्क जस्तो होइन। हजुर एकदमै राम्रो भयो सेसन म्याम। हजुर हो ल यो टाइम हामीसँग सायद सकिएको जस्तो लाग्छ कि कस्तो हो यो अर्गनाइजर टिम? टाइम बाँकी छ या छैन हामीसँग के हो? हामीसँग चाहिँ टाइम एकदमै लिमिट छ, सकि नै सकेछ अलमोस्ट। हजुर भन्नुहोस्। यहीसम्म हो है, नभए यसलाई एन्ड गरे पनि हुन्छ, नभए अब टाइम छैन फेरि एउटा के गरे लामो हुन जान्छ हजुरको। धन्यवाद म्याम, मलाई चाहिँ सेसन एकदमै राम्रो लाग्यो। अब भने हाम्रो पार्टिसिपेन्ट्सहरूलाई कस्तो लाग्यो, फिडब्याकहरू केही भएमा प्लिज अनम्युट गरेर बोलिदिनु होला। टेक्निकल टिम उहाँहरूलाई अनम्युट गर्न हेल्प गरिदिनु होला। म बोलेको सुन्दैछ? सुनिरहेको छु। हजुर सुनेको छ। मेरो एउटा सानो के भन्नु क्वेसन भनेर त्यस्तो क्वेसन पनि होइन, सानो थियो। फेरि म फेरि आउट अफ टपिक जान्छु कि यो फेरि मेन्टल हेल्थको कुरा थियो। हुन त फेरि काउन्सिलिङ भनेर आइसकेपछि सायद जाँदिन पनि होला। म्याम यो अहिले हामीले यत्रो काउन्सिलिङको कुरा गऱ्यौँ, यो चाहिँ अब यो मेन्टल हेल्थको उसमा पनि छ नि, धेरै फिल्डमा अहिले चलेको छ नि त काउन्सिलिङ। जस्तो कि अब मेनली चाहिँ अहिले वर्ल्डमै पनि चलेको म्यारिज काउन्सिलर, त्यसपछि गएर स्कुल काउन्सिलर अनि करियर काउन्सिलर, साइको सोसल काउन्सिलर त अफकोर्स भइहाल्यो होइन। अनि हेलो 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 सुनिरहेछ? हजुर सुनिरहेको छु भन्नु। हजुर अनि यसको पनि अनि त्यसपछि फरक फरक कोर्स पनि हुन्छ, तर सबै काउन्सिलिङ साइकोलोजीसँग पनि रिलेटेड हुन्छ अफकोर्स। त मैले चाहिँ यहाँ अब धेरैजना काउन्सिलरहरू हुनुहुन्छ, मैले स्पेसिफिक नेपालमा करियर काउन्सिलिङको त्यस्तो ट्रेनिङ प्रोग्राम या त पोस्ट ग्रेजुएट यस्तो एकाडेमिक प्रोग्राम के छ नेपालमा चाहिँ भनेर खासमा मैले बुझ्न खोजेको। यहाँ म्याम बाहेक अरू धेरैजना हुनुहुन्छ नि त, कसैलाई थाहा छ भने त्यो नै हो मेरो क्वेरिज। थ्याङ्क यू। कसैलाई थाहा छ भने भनिदिनु भयो हुन्छ यहाँहरूमा पनि।
सायद यो करियर काउन्सिलिङ पनि स्पेसल के गर्ने छ वा पुरै यही छ भन्ने मलाई पनि यसमा थाहा भएन नेपालमा हैन। नेपालमा त मलाई पनि त्यस्तो धेरै थाहा छैन, इन्टरनेसनल चाहिँ छ यो ट्रेनिङ प्रोग्रामहरु। त्यही त बाहिर बाहिर चाहिँ अब थरी थरी नै अब किनभने इच एन्ड एभ्री एरियामा एभ्री फिल्डमा चाहिँ यो काउन्सिलिङ जरुरत भइसकेको भनेर अहिले मान्छेले हजुर रिलेटेड पनि छ, तर अलिकति कोर्स चाहिँ डिफरेन्ट हुन्छ नि त। हजुर अनि त्यही भएर नेपालमा चाहिँ के छ भनेर अलिकति बुझ्न मात्रै खोजेको। मैले थाहा पाएको चाहिँ यसमा कस्तो छ भने जस्तो हाम्रो पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङ साइकोलोजी PGDCP कोर्स भन्ने 1 इयरको कोर्स लिइसकेपछि चाहिँ काउन्सिलरहरूले चाहिँ अब त्यही पिजी गरेकै अब काउन्सिलर उहाँहरू एउटा काउन्सिलर भएर TU को सर्टिफाइड काउन्सिलर भएर निस्किसकेपछि चाहिँ उहाँहरूले आइदर अब स्कुल कतिजना चाहिँ स्कुल काउन्सिलिङ गर्दै हुनुहुन्छ, कतिजनाले सोशल काउन्सिलिङ जस्तो आफैले नै त्यो सर्टेन 1 इयरको लिइसकेपछि चाहिँ मतलब इन एनी फिल्ड नेपालमा चाहिँ जुन फिल्डमा पनि जानलाई त्यस्तो देखेको छु मैले। हजुर डेफिनेटली त्यही हो हैन। पहिला सुरुमा चाहिँ अब साइकोलोजी अब पोस्ट ग्रेजुएट गर्ने हो कि काउन्सिलिङ साइकोलोजी गर्नु जरुरी भयो। यो नेपालमा चाहिँ अहिले यही छ हैन। त्यसै मास्टर्स गर्नु मास्टर्स साइकोलोजी गर्नु पर्यो या क्लिनिकल चाहिँ उसमा छ। अनि त्यसपछि चाहिँ अब आफू कुन चाहिँ उसमा जाने त्यो स्पेशलाइज गर्न जस्तै हजुर त्यो जस्तै करियर काउन्सिलिङमा पनि अब स्पेशली त्यसमा अब ट्रेनिङहरू लिएर हैन स्कुल काउन्सिलिङमै जाने हो भने स्कुल काउन्सिलिङ पनि भनेर अहिले सायद यो TU मा चाहिँ छुट्टै राख्ने भन्ने मैले सुनेको थिएँ। अहिले राख्नु भएको भयो त्यो मलाई अहिले थाहा भएन हैन। तर एक्चुअली मैले सुन्न चाहिँ सुनेको स्कुल काउन्सिलरै भनेर काउन्सिलिङ नै भनेर छुट्टै त्यो स्पेशलाइज राख्ने भनेर सुनेको छु। सायद अब आफूलाई कुनमा जाने हो त्यसपछि त्यो चाहिँ ट्रेनिङहरू सर्टेन फेजहरूको ट्रेनिङहरू चाहिँ पाउँछ लिन। त्यो लिएर चाहिँ आफूलाई प्रोग्रामहरू चाहिँ इन्टरनेसनल चाहिँ मैले भेटेको छु, नेपालमा चाहिँ त्यसरी चाहिँ पाउँछ होला। त्यो पनि चाहिँ राम्रोसँग स्टडी गरेर हेरेर हैन। हजुर थ्याङ्क यू। सो आई होप हजुरको क्वेसन सल्भ भयो होला म्याम। हाम्रो पार्टिसिपेन्ट्सहरूले चाहिँ च्याट बक्समा पनि लेखेर आफ्नो फिडब्याक्सहरू दिनुभएको छ। भेरी इफेक्टिभ भन्नुभएको छ, भेरी गुड सेसन भन्नुभएको छ। यसबाट बुझिन्छ उहाँहरूलाई यो सेसन कति राम्रो लाग्यो भनेर। मलाई पनि त्यति नै राम्रो लाग्यो। सो अब भने चाहिँ सर्टिफिकेट अफ अप्रिसिएसनको पालो रहेको छ। टेक्निकल टिम म्यामको सर्टिफिकेट प्रेजेन्ट गरिदिनु होला। हामीसँग चाहिँ अपाङ्गता भएका र अपाङ्गता नभएका दुवै प्रकारको व्यक्तिहरू जोडिनु भएको छ यस सेसनमा। त्यही भएर सबैजनाको सजिलोको लागि मैले चाहिँ यो सर्टिफिकेटमा के लेखेको छ त्यो पढेर सुनाउनेछु। Certificate of Appreciation. This certificate is proudly presented to Mrs. Anjana Shrestha. We would like to appreciate Mrs. Anjana Shrestha for facilitating sessions entitled Importance of Mental Health and Well-Being During Pandemic on 10th July 2021, learning about stress, anxiety, and depression through thinking, feeling, and behavior on 17th July 2021, and counseling for mental well-being on 24th July 2021 under a project Share for Better Mental Care. This project is organized by Chain for Change, where persons with visual disability, hearing disability, physical disability, and others from diversified age and gender participated through Zoom platform. We are very grateful for your graceful presence to our event and wish for your prosperous life and flourishing future ahead. Thank you so much, ma'am. Thank you very much. So, अब भने पालो रहेको छ vote of thanks को। Vote of thanks को लागि मैले Chain for Change को कोषाध्यक्ष, अडाड नेपालको महिला शाखा सचिव, नेपाल परिवार शाखाको युथ च्याम्पियन र यौन तथा प्रजनन स्वास्थ्यको ट्रेनर श्री सञ्जिया श्रेष्ठज्यूलाई भोट अफ थ्याङ्क्सको लागि म आमन्त्रण गर्न चाहन्छु।
Sanjaya Didi, you there? Hello. मेरो साउन्ड आइरहेछ? हजुर आइरहेछ। ओके। Didi, you are not audible अहिले। सरी मेरो इन्टरनेट कनेक्टिभिटी अलिकति इस्युज भयो बट नेभर वरी। आजको यस सेसनमा र विगत 2 सेसनदेखि नै हामीलाई साथ दिइरहनु भएको अञ्जना श्रेष्ठ म्यामलाई धेरै धेरै धन्यवाद। सो इन्साइटफुल हामीलाई लर्निङ्सहरू दिनुभयो, हामीलाई आजसम्म सपोर्ट गर्दै आउनुभयो ल्याङ्ग्वेज ट्रान्सलेसनको लागि। सुक्रान्त मानसिंह सर र परिता म्यामलाई एकदम धेरै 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 नै धेरै धेरै धन्यवाद। आज हामीसँग पिसवासबाट आउनुभएको रिप्रेजेन्टेटिभहरूलाई धेरै धेरै धन्यवाद। साथसाथै चञ्चला मसला उद्योगलाई पनि धेरै धेरै धन्यवाद। र आज हामीसँग साथ दिनुभएको टेक्निकल टिम, सिएफसीको पदाधिकारीहरू, रोट्याक्ट क्लबको मेम्बर्सहरू र हामीसँग आज सेसनमा जोडिनु भएको सबैजना सहभागी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट एकमुष्टि सबैलाई धेरै धेरै धन्यवाद। र हाम्रो अब यो सेसन एन्ड हुने बित्तिकै केही क्षणमा हाम्रो पोस्ट असेसमेन्ट पनि हजुरको इमेल्समा आइसकेको हुनेछ। सो यो पालि हामीले नेपालीमा पनि ट्रान्सलेट गरेर राखेको छौँ हजुरहरूलाई सहजीकरणको लागि। त्यही भएर कृपया पोस्ट असेसमेन्ट फर्म पनि भरिदिनु होला। र म आज अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो 5 डेजको सेसन मेन्टल हेल्थसँग रिलेटेड भनेको एउटा इन्ट्रोडक्टरी सेसन मात्रै थियो। यहाँसम्म मात्रै हाम्रो जोर्नी अभियसली नै होइन। पहिलो कुरा चाहिँ हाम्रो अझै लास्ट सेसन बाँकी छ र लास्ट सेसन सकिने बित्तिकै हामीले हजुरले एउटा इमेल पठाउँछौँ जुन चाहिँ हामीले आज यहाँ जोड्नु भएको साथीहरू विशेष गरी हामीले चाहिँ अब मेन्टल हेल्थ सेक्टरलाई र जो काउन्सिलिङ फिल्डमा र जो मेन्टल हेल्थ फिल्डमा अलरेडी नै कुनै न कुनै तरिकाले जोडिसक्नु भएको छ उहाँहरूको एउटा ग्रुप बनाएर त्यसै प्रकारको हामीले अगाडि बढाउने भन्ने हाम्रो योजना छ। सो त्यसको लागि हामीले यो सेसन 5th सेसन अब सकेपछि हामीले हजुर इमेल मार्फत हजुर सबैजनासँग फेरि जोडिन्छौँ। सो हजुरको साथ पाउँछौँ भन्ने हामीले आशा गरेको छौँ। हाम्रो आजको सेसनमा सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। र हाम्रो लास्ट सेसन चाहिँ रेकी हिलिङसँग रिलेटेड छ। सो जोइन गर्नु होला। थ्याङ्क यू सो मच। थ्याङ्क यू सञ्जया म्याम। सो सञ्जया म्यामले भन्नुभएको जस्तै हाम्रो अर्को सेसन चाहिँ अब 14 श्रावणको दिन छ, अर्को कमिङ स्याटरडे आउने शनिबारको दिन छ। र पोस्ट असेसमेन्टको फर्महरू चाहिँ हजुरहरूलाई मेलमा आउनेछ, त्यो फर्महरू भरेर सेन्ड गरिदिनु होला। आजको लागि भने चाहिँ यति नै थियो। परिता म्याम, अञ्जना म्याम, सुकान्त सर र सबै पार्टिसिपेन्ट्सहरूलाई आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा सबैजनालाई एकदमै मनैदेखि म र म लगायत मेरो टिमहरूबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद सबैजनालाई। थ्याङ्क यू। गुड नाइट। थ्याङ्क यू एभ्रिवान। Thank you. Bye bye. Thank you. Bye bye. Stay safe and healthy.